सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। चिदादित्यं किशोराङ्गं परेधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। प्रातपर सच्चिदानंद घन पूर्ण ब्रह्म परमात्मा श्री राज श्यामा जी को युगल चरण कमल में प्रेम प्रणाम गर्दै आज श्रीमद् गीतक कथा चर्चा को 14औं दिन को इस घड़ी में प्रत्यक्ष रूप में श्रवण गर्नुहुने एवं फेसबुक लाइव द्वारा यूट्यूब द्वारा श्रवण गर्नुहुने समस्त सुन्दर साथी को चरण कमल में प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम। हामीले हिजोको प्रसंगमा धनी देवचन्द्रजी महाराज को खोज जिज्ञासा अनि भोजनगर में हरिदास जीसँगको सत्संग सहवास र सेवाका प्रसंगहरू हामीले श्रवण गर्यौं र कसरी देवचन्द्रजी महाराज को जिज्ञासा बढ्दै जाँदछ र परमात्माको उहाँमाथि भएको अनुकम्पाहरू कसरी फलीभूत हुँदैछ भन्ने कुराहरू श्रवण गर्यौं। एकैचोटि अनायासै हामीले चाहेको कुरा पाइँदैन। बिस्तारै बिस्तारै परमात्माले पनि हामीलाई त्यो चिज दिनको लागि त्यो वस्तु दिनको लागि पात्र तयार गर्दै जानुहुन्छ। पात्र त तयार गर्दै जानुहुन्छ। एकैचोटि दिन मिल्दैन। एकैचोटि खाइदिँदा सायद हामी त्यो पात्र बनिसकेका हुँदैनौँ, त्यसको बोझ हामीले बोक्न सक्दैनौँ। त्यस कारणले होला बिस्तारै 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 पर देवचन्द्रजी महाराज को त्यो साधना गरेर प्राप्त हुने फल को वृद्धि बिस्तारै भइरहेको छ। पहिले त घर छोड्ने बित्तिकै परमात्मा को आदेश स्वरूप को दर्शन, परमात्मा सहयोगी के रूप में सिपाही को रूप में आएर दर्शन दिएर मरणसन्न अवस्था में पुग्नु भएको। त्यो भनेको मृत्यु को मुख में जानु हो। अहिले भलमा बाढी भइरहेको छ, बाढी आइरहेको छ, वर्षा भइरहेको छ, हरेक नदी नालामा बाढी आएका छन्, कति बगिरहेका छन्। त यो बग्दै गरेकोलाई कसैले बचाइदियो भने, कुनै व्यक्तिले उसलाई बचायो भने त्यो व्यक्ति होइन नि, त्यो त साक्षात परमात्माको आदेश स्वरूप परमात्मा उसमा सवारी भएर उसलाई बचाउन आउनु भएको हो भनेर बुझ्नु पर्दछ। हामी कोही हस्पिटलमा बिमारी छन्, रगतको कमी भएको छ, उसलाई मिल्ने ब्लड ग्रुपको रगत मिलेको छैन हो, उसलाई मिल्ने ब्लड ग्रुप रगत नमिलेको खण्डमा कसैले अरे फलान बिमार रहेछ मेरो चाहिँ मिल्छ कि भनेर गएर मिलेको खण्डमा कसैले दियो भने उसले दिने त्यो व्यक्ति होइन। त्यो व्यक्ति त्यति बेला दिन्छु म जान्छु म भन्ने विचार आयो नि, यो विचार नै परमात्माले लिएर आएको अनि दिनेवाला परमात्मा त्यो व्यक्तिको रूपमा परमात्मा आयो, परमात्माको आदेश स्वरूप आयो भनेर बुझे हुन्छ। यस्तै देवचन्द्रजी महाराज जब परमात्मा को खोजी गर्नको लागि परमात्मा को कहाँबाट आएको मेरो मालिक हो भन्ने खोजी गर्नको लागि निस्किनुहुन्छ, घर छोड्नुहुन्छ, तब परमात्मा उहाँलाई सहयोग गर्नको लागि उहाँको मुस्किलमा परेको जोखिममा परेको ज्यानलाई जोगाउनको लागि सिपाहीको रूप बनेर आउनुहुन्छ र उहाँको रक्षा गरिबक्छ। पहिलो कुरा छोड्न सक्नु पर्दो रहेछ, त्याग्न सक्नु पर्दो रहेछ। देवचन्द्रजी महाराजले यो कलिलो उमेरमा घर छोड्ने हिम्मत गर्नुभयो, माता पिता त्याग्ने हिम्मत गर्नुभयो।
ध्रुवले पनि त्यत्रो राजमहल राज सिंहासन सम्पूर्ण राजसी ठाटबाट सब कुछ त्यागेर वनमा गएर हैन भगवानलाई प्राप्त गर्नु भएको थियो। प्रहलादले पिता त्यागिदिए, अनि भगवानको अनुकम्पा भएको हामीले चर्चा सुनेका छौँ, कथा सुनेका छौँ। देवचन्द्रजी महाराजले पनि सर्वप्रथम घर त्याग्नु भयो, माता पिता त्याग्नु भयो। घर के को लागि? परमात्माको लागि। जहाँ परमात्मा त्यहाँ माता पिता परमात्मा भित्र स्वाभाविक रूपले समाहित भएको हुनुहुन्छ। अनि यो कुरा जानेर यदि माता पितामै सेवामा रह्यो भने त्यहाँ पनि परमात्मा स्वाभाविक हुनुहुन्छ। परमात्मामा पछाडि मा शब्द छन्, त्यो मातारीको लागि हो, मातरौको लागि हो, पितरौको लागि हो। जहाँ परमात्मालाई यदि चिनिएर परमात्माको हुन थालियो भने माता पिताको पनि बन्न सकिन्छ। यदि परमात्माको भइएन भने माता पिताको पनि बन्न सकिँदैन, माता पिताको पनि बन्न सकिँदैन। त्यस कारणले देवचन्द्रजी महाराजले परमात्मा खोजीको लागि अहिले माता पिता घर त्याग्नु भएको छ, छोडेर जानुभयो। जब संसारको घर छोडिन्छ नि, अब यो मेरो कारणले छोड्दैछ घर, मेरो कारणले छोडेको हो, त्यसैले मैले उसलाई बचाउनु पर्दछ भन्ने भावना परमात्मामा आउँछ। अनि परमात्मा कुनै न कुनै रूप लिएर बचाउन बसिन्छ। त्यो मरुभूमिको बाटो, जहाँ कोही साथी छैन, जहाँ कुनै सहारा छैन, न पिउनको लागि कतै पानी प्याउहरू भेटिन्छ। मरुभूमि, अनि एक त पेटमा सुल आइसकेको छ, दर्द हुन थालेको छ, एक त लुटेरा चोर डाकु आदि जङ्गली जनावरहरू, सर्प बिच्छी आदिहरूको भय, तिनीहरू टोकेर मरणसम्म अवस्थामा पुगिसक्नु भएको अवस्थामा सिपाहीको वेश धारण गरेर रक्षा गर्नुहुने परमात्मा उहाँले रक्षा गरिदिनु भयो, रक्षा गरिदिनु भयो। यो देवचन्द्रजी महाराजले यसलाई कृतज्ञता गर्दै अबदेखि वही स्वरूपको ध्यान गर्दै गर्दै चिन्तन गर्दै गर्दै खोजीमा लाग्नुभयो। हरिदासजीसँग मिलाप भयो, दीक्षित हुनुभयो, कथा चर्चा सत्सङ्ग सेवामा यसलाई साधना बनाउनु भयो। हुँदै जाँदा आफूलाई पनि सेवाको भक्तिको प्रगति हुँदै जाँदा, साधनाको प्रगति हुँदै गयो। ब्रज दर्शन भयो। यता आफूलाई ब्रज दर्शन भयो भने त्योभन्दा पहिले गुरुजीलाई पनि हैन, हरिदासजीलाई पनि बालबुद्धजीले दर्शन दिनुभयो, परिचय पनि दिनुभयो। यसरी भक्तिका श्रृङ्खलाहरू, भक्तिको मार्गमा जाँदा साधनाका सिँढीहरू दिन प्रतिदिन चढ्ने क्रम हुन्छ, उत्रने क्रम भयो भने हाम्रो अवगतितिर जान्छ। आज यो स्थान पुगेको छु भनेर यदि मैले आज यो प्राप्त गरेँ, यति ज्ञान हासिल गरेँ, यति भक्ति गरेँ, यति जप गरेँ, यति पारायण गरेँ भनेर अहङ्कार आउँछ भने त्यो सिँढी माथि गएन, झन् खसेक्दै गयो। देवचन्द्रजी महाराजले पनि यदि मैले त अहिले पुरै परमात्माको आदेशको स्वरूपको दर्शन पाएँ, परमात्माको आदेशको स्वरूपको दर्शन पाएँ, मैले पुरै परमात्माको दर्शन पाएँ, मैले यस्तो पाएँ, मलाई यस्तो भयो भनेर यदि प्रचार गर्नुभएको हुन्थ्यो भने, अनि त्यसपट्टि अहङ्कार लिनुभएको हुन्थ्यो भने फेरि कृपा हुँदैन थियो। जसरी कृपा भएको छ त्यसरी नै कर्म गर्नुपर्दछ, त्यसरी नै त्यसलाई अनुभूति गर्नुपर्दछ। देवचन्द्रजी महाराज कति विनम्रतापूर्वक, कति साधारणतः एउटा सामान्य शिष्य बनेर कति सम्प्रदाय पन्थ पैडाहरू खोज्दै सन्यासीकोमा जानु भएन कि, दिपभारीकोमा जानु कि, अघोरीकोमा जानु भएन कि, कपाडीकोमा जानु भएन कि, कालान्दारकोमा जानु भएन कि, होइन कहाँ जानु भएन, हुँदै ब्राह्मणकोमा जानु भएन कि, मस्जिदमा जानु भएन कि, कुन मन्दिरमा जानु भएन, सबैमा गएर अन्त्यमा हरिदासजी कहाँ गएर गुरुत्व स्वीकार गरेर, शिष्यत्व स्वीकार गरेर, गुरु मानेर अनि सेवामा जसरी तल्लीन हुनुभयो, विनम्रतापूर्वक सेवामा रहनुभयो, जुन प्रकारले सेवा गर्नुभयो, परमात्माको यस्तो कृपा भयो कि बाँके बिहारीजीको सेवा गरेर चिन्तन गर्दा गर्दा आफैले ब्रजमा पाउनुभयो, ब्रजको दर्शन भयो। दर्शन भएको प्रमाण स्वरूप भुगेको प्रसाद पाइयो। यो प्रत्यक्ष प्रसाद, प्रत्यक्ष रूपमा, प्रमाणको रूपमा यस्तै हुँदै गए पश्चात यतिमै कहाँ सन्तुष्टि हुन्छ र? भर्खर ब्रज दर्शन भएको छ, अब त महाराज सँगसँगै परमधामको दर्शन गर्नु छ। जहाँबाट आएको हुँ
मेरो मालिक को हो त्यो मालिक को अनि जहाँबाट आएको हुँ त्यो मेरो मूल घरको दर्शन गर्नु छ, भित्री योग इच्छा छ। यो श्रृङ्खलामा दिप्चन्द्रजी महाराज अझै अगाडि बढ्ने कोसिस गर्नुहुन्छ। अब भोजनगरमा हामीले प्रसङ्ग भोजनगरबाट यसरी नवानगर हलार देशतिरको प्रस्थानको विषयमा अनुसरण गरिसकेका छौँ। भोजनगरमा बस्नलाई अब अलिकति असह्यता भित्रबाट असहजता भयो। एक त हरिदासजीको कारण जब अब उल्टो नदी बगाउन थाल्नु भएको छ, जसरी दिप्चन्द्रजी महाराज बिहान 3 बजे उठेर हरिदासजीको मन्दिरमा गएर परिक्रमा गरेर रातिको 12 बजीसम्म सेवामा गरेर आउनुहुन्थ्यो। अब लुकी चोरी गरेर हरिदासजी पो यसरी गर्न थाल्नुभयो। यी कुराहरू छन्। अर्को कुरा यी जाहेरी कुरा हुन्, बातुनी कुरा त खोज अझै बाँकी छ, मन्जिल अझै बाँकी छ, लक्ष्य अझै पाइएको छैन। बस यो त लक्ष्यमा पुग्ने बाटोमा यसो भन्ज्याङहरू मात्र भेटिएको हो, यसो थकै मार्ने ठाउँ मात्रै भेटिएको, ब्रज दर्शन आदिको यस्तो भनेको त यसो थकै मार्ने ठाउँ मात्र देखिएको हो। लक्ष्य त अझै बाँकी छ, घर पुग्नु त अझै बाँकी छ। त्यहाँसम्मको यात्रा गर्नु छ। अब यहाँबाट होइन, अझै कहीँ कुनै यस्तो स्थानमा जानुपर्दछ भन्ने विचार गरेर जहाँ मातापिताहरूको पनि पहिलेदेखिको चिन्जान, आफन्तजनहरू, इष्टमित्रहरूजन पनि भएका ठाउँ भनेर हलार देशमा आउनुहुनेसम्मको प्रसङ्ग हामीले स्मरण गरेका थियौँ। अब आज त्यसबाट अगाडिको प्रसङ्ग स्मरण गर्नेछौँ। श्री महामती कहे साथ जी, यही तके कहे बयाना, देवचंद्र जी की स्वरूप की कही पहचाना, देवचंद्र जी की स्वरूप की कही पहचाना। लालजी महाराज भन्नुहुन्छ, मैले देवचन्द्रजीको स्वरूपको थोरै मात्र परिचयको विषयमा उल्लेख गरेको छु, जो बाल मुकुन्दजीले हरिदासजीलाई माध्यम बनाएर परिचय दिइबक्सनु भएको थियो। थोरै मात्रै भनेको। अब यहाँ से आए बीच हलार देश, तहाँ नौतनपुरी मिने बहुत जमा भए खेस। भोजनगरबाट हलार देशमा आउनुभयो, पुरानो नाम हो हलार देश। तहाँ नौतनपुरी मिने बहुत जमा भए खेस भनिन्छ। त्यो हलार देशलाई नौतनपुरी यादै कि नवा नगर, नयाँ नगर भनेर। नौतनपुरीको अर्थ हुन्छ पुरी भनेको नगर, जहाँ पुरा हुन्छ, बस्ती हुन्छ, बाक्लो बस्ती, त्यसलाई पुरी पनि भनिन्छ। अनि त्यो नवा नगर नौतनपुरी कसरी भयो रे भन्दा, पहिले जब श्री कृष्णजीले मथुराबाट द्वारिकामा लानुभयो, सम्पूर्ण द्वारिका नयाँ सहर बसाएर लानुभयो। अब द्वारिकालाई पनि छोडेर आफ्ना 56 कोटी यदुवंशहरूलाई पनि संहारको माध्यमद्वारा सबैलाई उठाएर भगवान जान लाग्नुभयो। तब अर्जुनलाई आज्ञा गर्नुभएको थियो, यहाँ रहेका जति पनि बालकहरू छन्, अन्य स्त्रीहरू छन्, ती सबैलाई चाहिँ एउटा नयाँ नगर बनाएर स्थापित गर्नु है, किनकि यो द्वारिका पनि मैले छोडेपछि डुब्नेछ। सुनको द्वारिका थियो, सुनको द्वारिका थियो होइन। सुनको चिज धेरै टिक्दो रहेनछ, चाहे भगवानले बनाएको द्वारिका होस्, चाहे रावणले बनाएको लङ्का होस्। रावणको पनि सुनको लङ्का थियो अरे, तर रहेन सुनको लङ्का। यहाँ भगवानले बनाएको सुनको द्वारिका थियो, त्यो पनि रहेन। द्वारिका, सुनको द्वारिका जुन छ विश्वकर्माद्वारा बनाइएको, विश्वकर्मालाई बनाउन लगाइएको भगवानद्वारा, यो डुब्ने छ अर्जुन। त्यसैले यहाँ भएका बाल बच्चा, स्त्री जो छन्, असहायहरू छन्, यिनीहरूलाई तिमीले लिएर नयाँ नगरमा बसाएर बस। त्यहाँ द्वारिकाबाटै करिब अहिलेको 80 किलोमिटरको यता सुन्दर जग्गा छ, पवित्र ठाउँ छ, स्थान छ, त्यहाँ नयाँ नगर बनाउनु भनेर आदेश गरिबस्नु भएको छ। तब त्यही आदेश अनुसार अर्जुनले त्यो नयाँ नगरलाई बसाए। आज पनि त्यो नयाँ नगर नौतनपुरीलाई छोटी काशी, सानो काशी भनेर चिन्ने गरिन्छ। किनकि जहाँ भगवान श्री कृष्णजीको द्वारिकाधीशको आदेशले अर्जुनले निर्माण गरिएका, अर्जुनले बसाएका बस्ती हुन्। अनि त्यहाँ कति यस्ता त्यति बेलाका मन्दिरहरू पनि छन्, पौराणिक मन्दिरहरू छन्, ठाउँ ठाउँमा मन्दिरहरू,
आज पनि छन्। अनि यस्तो लाग्दछ त्यहाँ पुगे पश्चात हामी अर्कै ब्रह्माण्डमा आएको जस्तो हुन्छौँ। त्यहाँ कतै भए छैन। रातिको 1 बजे 12 बजे पनि स्त्री महिला चेलीबेटीहरू फेरि निष्क्रिय भएर स्वच्छतापूर्वक हिँड्न सक्छन्, सुरक्षित छन्, सबै भक्तिमय छ। कसैले कसैलाई ठग्ने लुट्ने भन्ने कुरा बहुतै बिरलै कता कता बिरलै पाइन्छ। आज पनि सायद त्यही प्रभाव होला, यो कृष्णजीको आज्ञाले बनेको भएर होला। त त्यस्तो खालको सुन्दर नगर बसाइएको थियो। हो त्यही नगरलाई नवा नगर, नयाँ नगर अथवा त नौतनपुरी पनि भनिएको हो। तहाँ नौतनपुरी मिले बहुत जमा भए खेस। बहुत धेरै आफ्ना खेस भनेको जातिका पहिलेको जमानामा बोली चाली रहन सहन उठ बस ऐचो पैचो सबै मिल्नको लागि एउटा वर्ग, आफ्नै वर्ग भनेर जहाँनिर हाम्रो सबै कुछ मिलोस् भनेर खोज्ने चलन थियो। नत्र फेरि अलिकति फरक परियो भने संस्कृति भाषा अनि उठ बसको फरक भयो भने आफूलाई असहजता हुन्छ। जस्तै हामी शाकाहारी हौँ, हामी कहीँ पनि जान्छौँ भने हामीले शाकाहारी समाज खोज्दछौँ। हामीलाई अन्य समाजप्रति हामीलाई आफूलाई असहजता हुन्छ। उहाँहरूलाई त केही नहोला तर हामीलाई नै असहजता हुन्छ। किनकि हामीले त्यो अहिलेसम्म मांसाहार गरेको देखेको हुँदैनौँ। मांसाहार भनेको त्यो थाहा हुँदैन, या त देखे पनि त्यसप्रति हामीलाई असह्य पीडा भएर आउँछ। त्यस कारणले सकेसम्म हाम्रो वरपर हामीसँग आदान प्रदान गर्ने उठ बस हुने सबै शाकाहारी हुन् भन्ने हामीलाई एउटा आग्रह रहन्छ, सदाग्रह रहन्छ। हामी यात्रामा जाँदाखेरि पनि कहिलेकाहीँ हामी शाकाहारी भोजनालय खोज्छौँ, मन्दिर खोज्छौँ, आश्रम खोज्दछौँ, या त धर्मशाला खोज्दछौँ, या त कुनै त्यस्तो होटलै भए पनि शुद्ध शाकाहारी कहाँ छ जहाँ चाहिँ हामीले स्वच्छतापूर्वक सास फेर्न पनि सकियोस्। सास फेर्न पनि गाह्रो हुन्छ शाकाहारी मानव धर्म। त्यस्तो खालको खोज्दछौँ नि। हो यही सूत्र लागु जहाँ आफ्नो संस्कृति भाषा सबै कुरो मिल्दछ, सभ्यता मिल्दछ, उठबस मिल्दछ। त्यस्तै खोज्दै खोज्दै आफ्ना जातिका र आफू जस्तै धर्मावलम्बीहरू भएका कारणले मतु मेहता सहित देवचन्द्रजी महाराज माता पिता सहित लीलाबाई माता सहित जामनगर यानी कि भविष्यमा गएर त्यो नयाँ नगर नै जामनगरमा परिणत भयो। अब जामनगर पनि कसरी भयो भन्दा त्यहाँका अहिले आएर कलिग कालमा धेरै राज्यहरू थिए। त्यो राज्य सौराष्ट्र अन्तर्गत पर्दछ। 100वटा राष्ट्र मिलेर बनेको राज्य भएर सौराष्ट्र भन्ने भयो। यो किंवदन्ती छ। अनि त्यहाँ जामनगरमा जो पहिले नवानगर नयाँ नगर हो, नौतनपुरी नगर हो, त्यो नगरलाई अहिले वर्तमान जामनगर भनेर चिनिन्छ। जामनगर चाहिँ किन भन्दा त्यहाँका राजा जाम नरेश नाम गरेका, जाम नाम गरेका, जाम साहेब नाम गरेका जाम नरेश भनेको राजाले बसाएको भएको कारणले, जाम सिंह राठौडले बसाएको कारणले गर्दा, त्यहाँको जाडेजाले बसाएको कारणले गर्दा, रामसिंह जाडेजाले बसाएको कारणले गर्दा त्यहाँको नाम जाम राजाले बसाएको कारणले गर्दा जामनगर भनेर वर्तमानमा अहिलेको आधुनिक नाम जामनगर भएर भयो। र हो यही जामनगरमा अहिलेको वर्तमान जामनगर त्यति बेलाको हालार प्रदेश, हालार देश र नयाँ नगरमा देवचन्द्रजी महाराज सहित माता पिता अनि धर्मपत्नी लीलाबाई माता सहित आएर विराज त्यहाँ आएर बस्न थाल्नु भएको छ। अब देवचन्द्रजी महाराजको त यो एउटा आदतै भइसकेको छ, सत्सङ्ग गर्ने, कथा सुन्ने, चर्चा सुन्ने, भजन कीर्तन सेवा गर्ने। सत्सङ्ग बिना त बस्न सक्नुहुन्न। जसको 24 घण्टामा जसको 21 घण्टा सत्सङ्गमा बित्ने गर्दथ्यो, अब यहाँ कसरी बस्न सक्नुहुन्छ? हामी पनि मन्दिर आश्रममा जब बस्दछौँ अनि त्यहाँको वातावरण बसेका हुन्छौँ, हामी फेरि घर फर्केर आउँदा घरको वातावरण हामीलाई कस्तो उकुस भएर आउँछ। के गर्ने जस्तो लाग्छ, कसरी चल्ने जस्तो लाग्दछ।
बिहान 3 बजेदेखि उठेर सेवा पूजामा सरिक हुँदै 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 बेलुकाको 9 बजेको शयन आरती पश्चात फेरि साथी सङ्गी साधु सन्तहरूको सत्सङ्ग बसेर केही मिठा गफ मिठा गफहरू गरेर हैन करिब करिब 11-12 बजेतिर शयन गरेर फेरि 3 बजे उठेर गर्ने यो दिनचर्या चलिरहेको हुन्छ। यसभित्र जप पाठ पारायण आदि सबै छ। आरती 5 चोटि आरती, 5 वखत आरती, सेवा पूजा भोग प्रसाद सेवा यी सबै दिनचर्या भएको हुन्छ। यस्तो दिनचर्यामा हिँडिरहेको व्यक्ति एकैचोटि घर आउँदा अनि घरमा त न 5 चोटि आरती हुन्छ न अन्य त्यस्तो खालको चर्चाहरू हुन्छ, धार्मिक कुराहरूको छलफल हुन्छ, न त त्यस्तो खालको संवाद परिसंवादै हुन्छ। अनि यतातिर धेरै मन लाग्दैन, उकुस मुकुस गरेर आउँछ अनि फेरि त्यतै जाउँ जस्तो हुन्छ, त्यतै जाउँ जस्तो लागिरहेको। यस्तै जब घरतिर आएर फेरि घरमै मन लाग्न थाल्यो, घरमै आफूलाई त्यो त ढाल्दै गयो भने फेरि एकचोटि घरबाट त्यता जान्छ, त्यता फेरि मन लाग्दैन, फेरि यतै घरै तान्छ। कृष्णका लाल कि हाम्रो सानो सानो नानीहरू पनि यसपालिको क्वारेन्टाइनमा यो लकडाउनमा उतै गएर फसे, उताबाट फसेर अहिले आएका छन्। यता यिनीलाई मन लागिरहेको छ, एक त स्कुल चलेको छैन, अर्को अब घरमै बस्ने बानी भइसक्यो। 3 महिना बस्दाखेरि त अब यहाँको बिहानदेखि बेलुकासम्मको जुन एउटा वातावरण छ, यो वातावरण उनीहरूलाई अलिकति यो भारी हुन थाल्यो, भारी भयो जस्तो लाग्यो। यस्तै देवदत्तजी महाराजलाई घरमै मात्रै बसिरहन उहाँलाई मन छैन। यो सत्सङ्ग बिना बस्न सक्नुहुन्न। सत्सङ्ग यो परमात्माको बाणी, परमात्माको जुन बाणी छ, परमात्माको विषयमा जुन बोलिएका बाणीहरू छन्, भनिएका शास्त्रका बाणीहरू छन्, यी बाणी बिना देवदत्तजी महाराज बस्न सक्नुहुन्न। बरु पानी बिना बस्न सक्नुहुन्छ, बाणी बिना बस्न सक्नुहुन्न। त्यस कारणले खोज्नुहुन्छ कहाँ सत्सङ्ग हुन्छ, कहाँ सत्सङ्ग हुन्छ। विक्रम सम्वत 1751 मा कच्छ उमरकोटबाट पिताजीको साथमा 13 वर्षको उमेरमा भुजनगर कच्छ आउनुभएको थियो। त्यसपश्चात विक्रम सम्वत 1655 मा भागेर घर छोडेर आउनुभयो। यी डेटहरू पनि हामीले यसो बेला बेलामा याद गर्नुपर्दछ, याद गरेर धेरै राम्रो हुन्छ। विक्रम सम्वत 1655 मा पहिलोचोटि घर छोडेर कच्छ प्रदेश आउनुभयो, जबकि बाटोमा आदेश स्वरूपले दर्शन दिएको छ। तत्पश्चात 21 वर्षको उमेरमा विक्रम सम्वत 1659 सालमा 21 वर्षको उमेरमा हरिदासजीसँग मिलन भयो अनि हरिदासजीको सेवामा तत्परता हुनुभयो। 1660 सालमा 22 वर्षको उमेरमा हरिदासजीद्वारा मन्त्र दीक्षित हुनुभयो अनि लीलबाई मातासँग विवाह पनि भयो। नचाहँदै पनि माता पिताको इच्छाले, शरीर त माता पिताको अधिकार छ शरीरमा, किनकि उहाँहरूले जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो। शरीर तपाईँ हजुरहरूको हो, हजुरहरूले भन्नुहुन्छ भने भनेर गुरुजीले पनि सम्झाउनु भयो। तत्पश्चात विवाह भयो। विक्रम सम्वत 1660 मा विवाह भयो। 61 मा के भयो भन्दा दिव्य लोकबाट आएको जुन बाघ वस्त्र छ त्यसको सेवा आफै गर्न थाल्यो। बाँकी बिहारीजीको बाघ वस्त्र, बाँके बिहारी लाल तेरी जय हो, धुमधामसँग स्वीकार भयो। अनि विक्रम सम्वत 61 मा बाँके बिहारीको वस्त्र सेवा गर्न लाग्नुभयो। विक्रम सम्वत 63 मा 23 वर्षको उमेरमा उहाँले यो सेवा गर्न लाग्नु भएको हो। उहाँको 63 मा ब्रज दर्शन भयो। विक्रम सम्वत 1663 मा ब्रज दर्शन भयो। करिब यति बेला 25 वर्षको उमेर हुने, 25 वर्षको उमेरमा ब्रजमा पुग्नु भएको छ। अब हेर्नुहोस् नवानगरमा कति वर्षको भएपछि परमधाम पुग्नु हुने हो, परमधामको दर्शन हुने हो, राजसहित परमधामको दर्शन हुने हो। अझै सिँढी चालु भएको छ। 1663 मा ब्रज दर्शन भयो, घुङ्गरीको प्रसाद प्राप्त भयो। 1664 मा 27 वर्षको उमेरमा आएर भुजनगरबाट अहिले जामनगर आउनुभएको। 26 वर्षको उमेरमा विक्रम सम्वत 1664 मा यो नयाँ नगर अलाल देशमा आउनुभएको छ। अनि
पहिले पनि मामा बुबाहरू यहाँ आउने जाने हुनुहुन्थ्यो। वल्लभी मार्गका यहाँ धेरै जोड चलन चल्ती छ। वल्लभी मार्गमा दीक्षित भएका धेरै भक्तजनहरू छन्। त्यसैले सबै शाकाहारी छन्। त्यहाँ बस्नु ठिक हुन्छ भनेर उहाँहरू आएर यहाँ बसोबास गर्न थाल्नुभयो। अनि कथा सुन्दै कथा कहाँ सुन्ने भन्दा एउटा श्यामजीको मन्दिर रहेछ त्यो नयाँ नगरमा। श्यामजी भनेको श्री कृष्णजीको मन्दिर। त्यो मन्दिरमा कान्जी भट्ट नाम गरेका एकजना प्रकाण्ड विद्वान ब्राह्मणदेव हुनुहुँदो रहेछ। उहाँले कथा गर्नुहुँदो रहेछ श्रीमद् भागवत महापुराण अविरल रूपले, कहिल्यै नसकिने गरी, कहिल्यै फुर्सद नहुने गरी सिर्फ महिनामा 2 दिन गर्नुहुँदो रहेछ। त्यो द्वादशीको दिन किन गर्नुहुँदो रहेछ भन्दा त्यो दिन सायद त्यसै मन्दिरका पूर्व आचार्य पूर्व वक्ताको तिथि पर्दैको कारणले अथवा केही त्यस्तै खालको तिथि भएको कारणले त्यो दिन चाहिँ भागवत कथा नगर्ने त्यहाँको चल्नु रहेछ। त्यो मन्दिर त्यस कारणले त्यहाँ मन्दिर द्वादशीको दिन चलिरहने निश्चित समयमा चलिरहने। देवचरजी महाराजले अन्य मन्दिरहरूमा पनि जानुभयो, बुझ्नुभयो, अन्य ठाउँ पनि जानुभयो, तर उहाँलाई कान्जी भट्टद्वारा कथा सुन्न चाहिँ रुचिकर लाग्यो र त्यहाँ चाहिँ उचित लाग्यो र उहाँ अब त्यहाँ कथा आएर सुन्न थाल्नुभयो। र त्यहाँ अनि वल्लभी मार्ग जोड थियो। उहाँहरू पनि कथा सुन्न आउने गर्नुहुन्थ्यो र उहाँ आपसमा पनि एक प्रकारको वाद विवाद पनि हुने गर्दथ्यो। तीर्थजी महाराज निष्ठाले सुन्ने लगे, निष्ठापूर्वक सुन्न लाग्नु पर्यो। तब भोए वल्लभी होसे खटपट। अनि वल्लभ मार्गमा रहेका यी वैष्णवजन जो हुनुहुन्थ्यो तत्कालीन त्यति बेलाको उहाँहरूसित अलिकति खटपट पनि हुन लागेछ। यस्तो हुन्छ नि, यो केही विद्वानहरू जहाँ हुनुहुन्छ उहाँनिर अलिकति अप्ठ्यारै हुन्छ। हामीलाई काशीमा पढ्दाखेरि गुरुजीहरू भन्ने गर्नुहुन्थ्यो, पण्डितम दृष्ट्वा स्वानवत गुरुपुरायते भनेर। पण्डितले अर्को पण्डितलाई यसो देखिहाल्यो भने स्वानवत भनेको कुकुर जस्तै गरिहाल्यो, घुम्न थालिहाल्ने त्यस्तो गर्नु। त यहाँ पहिलेदेखि पुराना कथा सुनेर बसेका जो थिए त्यहाँका नगरजनहरू, नगरवासीहरू देवचन्द्रजीको निष्ठा देखेपछि उहाँहरूलाई अलिकति भित्रबाट सायद त्यस्तो खालको जलन ईर्ष्या पनि हुन थाल्यो। र अनि कमी कमजोरीहरू के छ भनेर अलिक खटपट डिस्कसहरू गर्न खोज्ने, ठाउँ बेला बेलामा प्रश्नहरू पनि गरिदिने, यस्ता धेरैहरू हुन्छन्। बिचमा कथा गरिरहेको बेलामा ए हजुर यस्तो चाहिँ किन पनि भनिदिन्छन् कति त। कान्जी भट्टलाई पनि अप्ठ्यारो। एक त कथा व्यक्तिले गर्ने होइन, यहाँ कथा आसनमा बसेको जो हुन्छ त्यो कथा आसनमा बसिसकेपछि त्यो व्यक्ति रहँदैन, त्यहाँ त सिर्फ अभिव्यक्ति मात्रै रहन्छ। व्यक्ति त्यसैले व्यासासन भनिन्छ नि, भागवत कथा गर्ने आसनलाई व्यासासन भन्ने गरिन्छ। किनकि त्यहाँ कुनै पण्डित विद्वान यहाँको विराजमान होइन, साक्षात व्यासको आसनमा बसेको कारणले ऊ व्यास हुन् र व्यासासन भनेको हो, व्यासको आसन हो। सुकासन सुखदेवको आसन हो। वाणीको चर्चा गर्ने वाणीको महामती आसन भन्ने गरिन्छ, भन्ने चलन छ। महामती आसनमा विराजमान भन्ने भनिन्छ, महामती मञ्च भनिन्छ। किनकि त्यहाँ महामतीद्वारा भनिएका कहिएका वाणी पधराइएको छ। त्यसैले त्यहाँ वाणीमा बस्नुहुने महामती नै समान हुनु हो। वाणी वाचन गर्नुहुने, वाणीको व्याख्या गरेर सुनाउनु हुने। त्यहाँ बसुन्जेल उहाँ कोही व्यक्ति हुनुहुन्न, उहाँ कुनै जाति विशेषको रहनु हुँदैन, कुनै वर्ण विशेषको हुनुहुन्न, कुनै क्षेत्र विशेषको पनि हुनुहुन्न। उहाँ को हुनुहुन्छ? उहाँ सुख शीतल तरो संसार भनेर मूल सूत्र दिनुहुने स्वयं महामती हुनुहुन्छ, स्वयं सद्गुरु हुनुहुन्छ भन्ने भावले उहाँको शब्दहरू हामीले ग्रहण गर्नुपर्दछ। यो बसुन्जेल साँच्चै नै यहाँ कोही व्यक्ति बोलेको हुँदैन, हाम्रो दिमागको चतुराई बोलेको हुँदैन। यो बस उहाँले जस्तो बोलाउनुहुन्छ त्यही बोलेको हो, त्यही नै बोलिने हो। नत्र त म जस्तो
मूर्ख यसरी आएर किन बोल्न सक्थ्यो होला? त्यो त उहाँले यहाँ बोलाइरहनु भएको छ, त्यस कारणले बोलिरहनु। यो त उहाँको हातको रिमोट चल्नु हो। त्यो देवचन्द्रजी महाराजको कथा सुन्दा कान्छी भट्टलाई समेत औँला उठाउनेहरू त्यहाँ निस्किनु भयो। निष्ठाले सुन्ने लागि भए बल्ल होसै खट्टपट देवचन्द्रजी महाराजको निष्ठाले गर्दा जलपानको तब करे जब आहार देवे आत्मा तब आहार आकारको देवे न करे काम। यस्तो निष्ठा हो। निष्ठा भनेको के त भन्दा व्रत बस्नु। व्रत बसेको दिन हामीले के अहिले श्रावणको महिना छ है, श्रावणको महिना छ। श्रावणको महिनामा कति भक्तजनहरूले सायद लसुन प्याज पनि खान छोड्नु लागेको छ। यो श्रावण महिनाभरि लसुन प्याज केही नपकाउने है, खोला आफ्नो श्रीमतीले भनेको केही नपकाउने है, तिमी जस्तो म पनि खान्न। यस्तो नखाँदा धेरै कहिलेकाहीँ त शान्ति हुन्छ रहेछ। सोमबार भयो, सोमबार त म एकदम व्रत बस्छु भोले बाबाको, एकदमै म केही खाँदिनँ है, सोमबारै व्रत बस्दा रहेछ कतिजना। अनि सोमबार त लसुन प्याज पनि नखाने, माछा मासु झन् खाँदै नखाने, अर्को कुनै अनुहार पनि। फेरि मङ्गलबार भयो, सोमबार चाहिँ केही नखाने, माछा मासु लसुन प्याज आदि केही नखाने, व्रत बस्ने। सोमबारबाट फेरि मङ्गलबार जब आयो तब फेरि एकदम डबल खाने। तब सोमबार बसेर व्रत बसेर कमाएको पुण्य मङ्गलबारमै धोएर त्योभन्दा पनि बढी जान्छ भने फेरि के खाएको? सबै त्यो बगाइहाल्यो नि, बाढीले बगाए जस्तो सोत्तर बनाइहाल्यो, केही त रह्यो। तपाईँ हामीले धान रोपेर एकदमका साथमा एकदम लह बिगौँ धान रोपाएर फलायौँ। तर एक दिन बाढी आएर खोलाको पानीले बगरले सट्टै बगाएर लिएर गयो, बगर पुरिदियो भने केही फाइदा भयो त? केही रह्यो? यस्तै हामीले यति मेहनत गरेर व्रत गरेर कमाएको पुण्य जो छ, त्यो पुण्य एकदम कमाएको छ। कति कमाएको छ त्यसको थाहा। त्यो पुण्यको शिखरमा पुग्दा हामी स्वर्गलाई पनि नाग्छौँ, वैकुण्ठलाई पनि नागेर माथि गोलोकतिर पुग्न सक्छौँ। गोलोकलाई पनि नागेर हामी परम धामै पुग्न सक्छौँ यो व्रतले। यति शक्ति हुन्छ व्रतमा। त्यसैले त व्रतको महिमा कति कस्ता दार्शनिक पुरुषहरूले पनि गरेका छन्। सुकरातले पनि भनेको छ हप्तामा एक दिन कम से कम नखाने गर। महात्मा गान्धीले पनि यही भनिनु भएको छ। रायनाथजीले त कति ठाउँमा भन्नुभएको छ। देवचन्द्रजी महाराजको त पुरो जीवनै व्रतमय छ। गुरुजी मङ्गलदासजीले पनि भन्नुभएको छ हप्तामा एक दिन चाहिँ व्रत बस है, नखाऊ। तिमी स्वस्थ छौ भने नखाऊ, बिमारी रोगी बालक छौ भने उनले खानुपर्छ, ठिक छ। तर स्वस्थ छौ भने नखाइदेऊ। तिमीले एक छाक नखाइदिँदाखेरि तिमी जस्ताले एक छाक नखाइँदाखेरि 7 अरब जनसङ्ख्या छन्। 7 अरब जनसङ्ख्यामा कम से कम हैन 3 अरब जनसङ्ख्याले 3 अरब जनताले स्वस्थ जनताले एक छाक खाइदिएन भने अर्को 3 अरब जनतालाई खान पुग्ने अन्नको सञ्चित हुन्छ, अन्न बचत हुन्छ, सब्जी बचत हुन्छ। कति भोकमरी खान नपाएर कति मरिरहेका छन्, उनीहरूलाई त्यो अन्न जाँदछ, पुग्दछ भनिन्छ। अनि मुठी दान दिने गर भनेर भन्नुभएको छ। मुठी दानको सिस्टमलाई गरिएको छ। हामीले भोजन बनाउने 5 गिलासको घरमा भोजन चामल पाक्छ भने 5 गिलास हालिसकेपछि त्यहाँबाट 1 मुठी झिकेर राख्नु। अनि त्यो एक मुठी राख्नु, महिनाभरि राख्दा 30 मुठी भएको हुन्छ। त्यो 30 मुठी जहाँ अनाथालय छ, जहाँ वृद्धहरू बस्दछन्, जो गरिब छ, खान नपाउने स्थिति छ, आज खाए बेलुका के खाउँ भन्ने स्थिति, बेलुका खाए बिहान के खाउँ भन्ने स्थिति छ, त्यहाँ लगेर दिनु, अनाथालयमा दिनु। आश्रमहरू जहाँनिर चाहिँ उनको वास्तविक आम्दानी केही छैन, यस्तै मुठीले चलेको छ, यस्तै मुठीद्वारा मन्दिर सञ्चालन भएको छ, आश्रम सञ्चालन भएको छ, धामहरू चलेका छन्, त्यहाँ लगेर दिनु। यी मेरो एक मुठीले हैन यत्रो आश्रममा सेवा हुन्छ, यत्रो मन्दिरमा सेवा हुन्छ। मुठी दानको सिस्टम निकाल्नु भयो। त्यो एक मुठीले कति पालिएको हुन्छ। यस कारणले व्रत बस्दा कति अन्नहरूको सञ्चित हुने गर्दछ भनेर व्रत बस्न सिकाइएको छ। देवचन्द्रजी महाराजको पनि व्रत छ, निष्ठा लिनु छ। कस्तो व्रत लिनु भएको छ? जलपान भनेको पानी पनि तब ग्रहण गर्नुहुन्छ जब
आत्मालाई आहार पुग्दछ। आत्माको आहार चाहिँ के त? शरीरको आहार त अन्न, जल, पानी, फल फूल भयो। तर आत्माको आहार के त भन्दा आत्माको आहार चाहिँ यो परमात्माको गुणानुवाद, परमात्माको कीर्तन, नाम संकीर्तन, परमात्माको गुणानुवाद, परमात्माको मन्त्र उच्चारण, मन्त्र जाप जति पनि छन् नि कानद्वारा भित्र प्रवेश गराउने, यो आत्माको आहार हो। वाणी चर्चा, वितक चर्चा, तर्चनी, विराट, यी सबै कुराहरू हाम्रो आत्मालाई पुष्ट बनाउने आहार हो। यीहरू प्रतिदिन हामीले यदि पान गर्दै जाने हो भने हाम्रो आत्मा पुष्ट हुन्छ, आत्मा बलवान हुन्छ। अनि यो आत्मा सजिलै डुबिहाल्दैन मोह सागरमा, अब सागरमा डुब्नु सक्दैन। यसलाई यो गुणाङ्ग इन्द्रियले तान्न सक्दैन, यति बलवान हुन्छ कि यसले आफ्नो गति लिएरै छाड्दछ। त्यसकारण दीप्चन्दजी महाराजले आहार तब दिनुहुन्छ जब आत्मालाई आहार पुग्दछ। अनि यस्तो लिनुभयो। आत्मालाई आहार के त भन्दा कथा। उहाँको लागि अहिले भागवत कथा सुन्ने जो निष्ठा लिनुभएको छ, व्रत छ, जुन दिन भागवत कथा हुन्थ्यो त्यो दिन उहाँले शरीरको लागि आहार दिने गर्नुहुन्थ्यो। यदि भागवत कथा हुँदैन हुन्थ्यो भने जलपान पनि, पानी पनि ग्रहण गर्नुहुन्थ्यो। अनि अर्को एउटा नियम थियो निष्ठामा, यदि म पुग्नुभन्दा पहिले एक दुईवटा श्लोक कथामा वाचन भइसकेको छ भने त्यो कथा फेरि दोहोऱ्याएर सोध्न लगाउनुहुन्थ्यो। दोहोऱ्याएर, गुरुजी आज मैले क्षमा चाहन्छु हजुरलाई, फेरि पुनः दुःख दिन आएँ, घर गएर पण्डितजीको घरै पुग्नुहुन्थ्यो। म फेरि आएर आज म हजुरलाई दुःख दिन आएँ, म एकछिन ढिलो भएको कारणले एक दुई श्लोक मेरो छुटेछ, त्यो एक दुई श्लोकमा के भएको थियो म हजुरको मुखबाट सुन्न चाहन्छु। देवचन्दजी महाराज पनि अब त यति विद्वान भइसक्नु भएको छ, त्यो 4 वर्षको कक्षाको सत्सङ्ग, अनि फेरि अर्को 4 वर्षको फेरि भोजनगरमा हरिदासजीसँगको अध्ययन सत्सङ्ग, त्योभन्दा पूर्व पनि होइन ब्राह्मणको घरमा पठाउनु भएको छ। मेताले बालकालमै शिक्षा दीक्षाको लागि यो वृत्तान्त मुक्तावलीमा लेख्नुहुन्छ, वर्तमान दीपकमा लेख्नु भएको छ वृत्तकारले। त ब्राह्मणको घरमा पढ्न पठाउनु भएको प्रसङ्ग पनि छ, त त्यहाँ पनि लिनुभएको छ। भागवत कथा आफै पढ्न सक्नुहुन्थ्यो, आफै व्याख्या गर्न पनि सक्नुहुन्थ्यो। तर जसलाई हामीले व्यासस्थानमा राखेर एकचोटि टीका लगाएर पुजाइएको छ, गुरु मानिएका छौँ भने उहाँको मुखबाट सुन्नुमा सिद्धि प्राप्त हुन्छ। मन्त्र त किताबमा छापेका मन्त्रका किताबहरू कति पाइन्छ। निजनाम मन्त्र पनि अहिले त मोबाइलमा इन्टरनेटमा जताततै छापी छ। त त्यो मोबाइलबाट निकालेर, किताबबाट निकालेर लेखेको निजनामको निजनाम मन्त्रलाई गाएर माइकमा भनेर जपेर केही फल पाइदैन। त्यसलाई विधिवत गुरु मुखबाट श्रवण गर्नुपर्छ कानमा, अनि त्यो मन्त्र हुन्छ, अनि त्यसले पारिदिन्छ। नत्र गायत्री मन्त्र अहिले त कहाँ कसको घरमा बुझिँदैन र। तर गायत्री मन्त्र जो छ दीक्षित हुने विधिद्वारा, विधि सम्बद्ध यदि हृदयमा गरेको छ, धारण गरेको छ भने अनि त्यसले फल दिन्छ। त्यस्तै हरेक मन्त्रहरू बजारमा छपछाप पाइन्छ, पुस्तक बजारमा, इन्टरनेटको बजारमा, तर त्यसले केही फल दिँदैन। गुरुमुखी हुनुपर्दछ। गुरुको मुखबाट सुनेको शब्द चाहिँ सिधै हृदयमा त्यसले गर्दछ, आत्मामा अंकित हुँदछ। दीप्चन्दजी महाराज त्यसै कारणले 2 श्लोक छुट्यो भने पनि पण्डितजीको घरमा गएर प्रणाम गरेर सोध्ने गर्नुहुन्थ्यो। जो करी 1-2 श्लोक आगे बाँचे हुए तीन, तो फेर पुस्तक मगाए के वही सुने वचन। घरमा जानुहुन्थ्यो, पुस्तक फेरि मगाएर त्यो वचन फेरि सुन्न चाहन्थ्यो। गुरुजी मेरो छुटिएको छ, कृपया फेरि क्षमा गरेर मलाई कृपया त्यो सुनाइदिनुहोस् भनेपछि फेरि सुनाउनुहुन्थ्यो। कान्छी भट्टजी ऐसा जान के वह भट्ट तोलो न खोले पुस्तक। दिनदिनै यस्तो हुनुभन्दा त अलिकति ढिलो आयो भने बरु पर्खिने। देवचन्दजी महाराज ढिलो आउनुभयो भने एकछिन पर्खिने, प्रायः ढिलो कहिले आउनुहुन्न। उहाँ कथाकार भन्दा पनि पहिल्यै आएर बस्नु पर्दछ। हाम्रो चाहिँ उल्टो हुन्छ है। 11 बजेदेखि 3 बजेको कथा छ भनेपछि पण्डितजी त अब 11 बजेभन्दा पहिले जानुपर्ने हुन्छ तयारीहरू त्यहाँ हेर्नलाई। त 11 बजेभन्दा 10 मिनट पहिल्यै गुरुजीहरू जानुभएको हुन्छ। गुरुजीहरू बस्नुहुन्छ त्यहाँ आसनमा गएर बसिरहनु भएको हुन्छ। र श्रोताहरू चाहिँ एउटा पनि हुनुहुन्न, बस
फाटाफुट्टा बल्ल एउटा झुर्किन थालेर आउँछ। अनि जब आसन ग्रहण गरेर स्तुति भएर स्तुति गर्ने बेलासम्म अगाडि कोही बस्नु भएको हुँदैन। स्तुति सके पश्चात अनि हुँदै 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 गरेपछि 11 बजे कथा सुरु भयो, आसन ग्रहण गरेको। अनि 1 बजेतिर पुगेपछि बल्ल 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 आधा उधी हुँदै हुँदै अनि 2 बजे अनि 2:30 बजेपछि चाहिँ टन्न भरिन्छ। 3 बजे त कथा सकिन्छ, पसल पाइहालिन्छ। अनि कति त भरे 3 भन्दा पर्छ बेला भनेर त्यति बेला आइपुग्छ अनि त टनाटन। हाम्रो चाहिँ यस्तो निष्ठा हुन्छ। तर देवधनजी महाराजको त्यस्तो हुँदैन। कथाकार आउनुभन्दा पहिले आफू पुग्ने कोसिस गर्नुहुन्छ अनि पुग्नुहुन्छ अनि प्रतीक्षा गर्नुहुन्छ। कथाकार आउनुहुने, आसन ग्रहण गरेर अनि कथा सुरु गर्ने नित्य हुन्छ। तर कहिलेकाहीँ शरीर त हो, कहिलेकाहीँ शारीरिक गडबड पनि हुनसक्छ, स्वास्थ्य पनि तलमाथि हुनसक्छ, कहिलेकाहीँ केही न केही त्यस्तो बिग्रेर अलिकति ढिलो पनि हुनसक्छ। कहिलेकाहीँ आउने बेलामा शरीर गडबड कारणले फेरि नुहाइवरी आउनुपर्ने पनि हुन्छ। त्यस कारणले कहिलेकाहीँ ढिलो भएको खण्डमा उहाँले आएर फेरि सोध्ने गर्नुहुन्थ्यो। सोद्धा बताइदिनु पर्ने भएको कारणले अब चाहिँ कान्छीबाट पनि बाठो हुनुभयो, उहाँ त्यो चलाक हुनुभयो। यो बार घरमा आएर पनि सोध्छन्, जति पनि सोध्छन् अलिकति ढिलो आयो भने आज ढिलो आएका छन्, यिनलाई नपर्खिकन हुँदैन मैले भनेर अनि देवराजी महाराजलाई पर्खिने गर्नुहुन्थ्यो। ऐसा जान के वो भट्ट तोलो न खोले पुस्तक, तबसम्म पुस्तक खोल्नुहुन्न थियो। जोलो देवचन्द्रजीमा आयो, जबसम्म देवचन्द्रजी महाराज आउनुहुन्न थियो तबसम्म उहाँ पुस्तक खोल्नु नै हुन्न थियो। अनि बाहिरको कुरा गर्नुहुन्थ्यो, या त कीर्तन गाउन लगाउनुहुन्थ्यो। श्री राज जय राज जय जय राज, श्री राज जय राज जय जय राज, श्री राज जय राज जय जय राज कीर्तन आदिहरू लगाइदिनुहुन्थ्यो। तर त्यो शहरका बडा जो श्रोतागणहरू थिए, बडा कस्ता थिए भन्दा साहुकारहरू थिए। रहे श्रोता शहर के चौधरी और बडे साहुकार। चौधरी भनेको जमिनदार जस्तो, चौधरी जमिन जसमा धेरै छ, चौधरी भनेको। अनि त्यस्ता चौधरी साहुकार व्यापारीहरू अनि सो मार्ग बल्लभी मिने होए खटपट हमेशा व्यवहार। अनि उहाँहरू आफ्नो एउटा भक्ति मार्गमा लाग्नु भएको छ, कथा सधैँ सुन्नुहुन्छ। तर देवचन्द्रजी नायकन कान्छी भट्टले यसरी कथा नगरे पश्चात उहाँहरूलाई अलिकति भित्रबाट तनाव हुन लाग्यो। एक दिवस भट्टको पूछिया तुम्हारा क्या इनसे रोजगार। एक दिन भट्टजीलाई सोध्न लाग्यो, सोधेछन् त्यहाँ साहुकारहरूले, त्यहाँका चौधरीहरू, त्यहाँका सेठहरूले, अरे भट्टजी देवचन्द्रजीसँग कुनै रोजगार पाउनु भएको छ कि क्या हो हजुरले भनेर। किन? जबसम्म उनी आउँदैन तबसम्म हजुर अलिकति पनि उच्चारण गर्नुहुन्न कथाको। तब कान्छी भट्टले भन्नुभएछ, मुझे न काहो की आस, मलाई कसैको आश छैन। मैं आगे बाँच त श्याम जी के सुने देवचन्द्र जी खास। मेरो त यो ड्युटी, यो मेरो कर्तव्य हो। मैले कसैलाई सुनाएको होइन, म श्यामजीको मन्दिरमा कृष्णजीको अगाडि म कथा गर्दैछु। मैले कृष्णजीलाई रिझ्नको लागि उहाँको कथा गरेको हुँ। बाँकी एकदम नियम र निष्ठापूर्वक सुन्ने देवचन्द्रजी खास सुन्ने श्रोता हुनुहुन्छ, त्यसकारण उहाँको निष्ठालाई मैले कदर गरेको हो भनेर भन्नुभयो। यदि हामी निष्ठा हुन्छौँ भने, श्रोतामा यदि निष्ठावान बनेर श्रोता बन्छौँ भने वक्ताको पुरै फोकस हामीमा हुन्छ। जब वक्ताको फोकस हामीमा हुन्छ भने हामीलाई त्यो कुराहरू भित्र छिर्छ पनि क्या। जब हाम्रो फोकस वक्तामा छैन भने वक्ताको पनि हामीमा फोकस हुँदैन। नभए पश्चात त्यो कनेक्ट हुँदैन, सम्पर्क क्या। यो मोबाइलमा पनि अहिले नेट सम्पर्कमा छ, कनेक्ट भइरहेछ, त्यसैले यो प्रसारण भइरहेछ नि, हजुरहरूसम्म पुगिरहेको छ। यदि अलिकति यहाँ आउने जाने भइरह्यो भने रोकिरहेको पनि होला, अलिक कमजोर छ नेटवर्क, यो भइरहेको छ भने कसरी पुग्छ? पुग्दैन हो। यस्तै सम्पर्क एकदम सिधा हुनुपर्छ। अगाडि आएर बसेर आँखामा आँखा लगाएर अनि पुरा ध्यानले त्यो सम्पर्कमा साधेर सुन्नु पर्दछ। कथाकार कथा गरिनुहुन्छ, कथाकारले पनि आकाशतिर हेरेर यसरी यसरी श्रीकृष्णजी मथुरामा जन्मिनु भयो, आनन्द बाबाले लिएर जानुभयो, बोल गोविन्द भनेर यसो गरेर त्यो कथा कसले सुने, कसले आयो, कसले रेडियो भइहाल्यो।
कथा गर्नेले पनि कसले सुन्दै हुनुहुन्छ, ध्यान त्यता जानु पर्दछ। आँखाले त्यतै दृश्य पनि हुनुपर्दछ। सबैले आँखाले बाँध्न सक्नु पर्दछ। सबैमा पूज्य महाराज श्रीको चर्चा सुन्नु भएको छ। जहिले पनि मासु चर्चा गर्दाखेरि सबैलाई हेरि बसिन्छ, सबैलाई हेरेर बोली बसिन्छ। अनि हामी सबै श्रोतागणको पनि उहाँको पूज्य आचार्य महाराज श्रीको नजरमा नजर मिलाएर सुन्दछौँ भने अनि हामीलाई सुन्ने जिज्ञासा र अनि आनन्द पनि आउँछ। त्यो हुन सकेन भने अनि निलो लाग्न थाल्छ। जब हामी एकातिर महाराजजी आफ्नो हिसाबले कथा गरिरहेको बस्नु भएको हुन्छ हो, यो हाम्रै उहाँसँग सम्पर्क हुन नसकेको हाम्रो कमजोरी हो। यहाँ देवचन्द्रजी महाराज चाहिँ खास हुनुहुन्छ। उहाँले खास कथा सुन्ने श्रोता निष्ठाले सुन्नु भएको छ। त्यही भएर उहाँलाई चाहिँ मैले पर्खेकै हो भन्नुभयो कान्छीबाट भन्नुभयो। म त बाँकी त श्यामजीको अगाडि मलाई कोसँग केही पाउने आशा छैन। यदि मलाई केही मैले केही पाएको छु भने बिचरा देवचन्द्रजी भर्खर आउनुभएको सहरमा उहाँबाट के पाउनु र पाएको छु भने मलाई हजुरहरूले बरु दिनु भएको छ। कहिले केही कुरा चढाउनुहुन्छ, कसैले वस्त्र ल्याएर दिनुहुन्छ, कसैले 1 किलो आलु ल्याउनुहुन्छ, कसैले 2 किलो चामल ल्याउनुहुन्छ, कसैले के फल ल्याउनुहुन्छ, कहिले ल्याउँछ। यसैबाट गुजरा भइरहेको छ। बाँकी यो गुजराको लागि मैले गरे होइन, म त परमात्माको लागि गरेको। यो हजुरहरूले नल्याए पनि हुन्छ भन्नुभयो। कृष्ण कन्हैया लाल कि कतिले लाग्दछ नि यो कथाकारहरू चाहिँ कथाकारलाई मात्रै खाएर बाँचेका छन्। यदि हामीले कथा लगाइदिनु भने खानै पाउँदैन भने जस्तो पनि सोच्न आउँछ। यहाँ यस्तै भइरहेछ। यो कथा प्रसङ्गमा यस्तै भइरहेछ। त्यहाँका साहुकारहरू के भन्न ठान्छन्, कान्छी भट्टलाई हामीले पाले हो, हामीले कथा लगाइदिएछौँ मन्दिरमा। कति त ट्रस्टी पनि छन् त्यहाँ समितिमा होला, मन्दिर सञ्चालनमा बसेका हुन् चौधरीहरू, साहुकारहरू। अनि हाम्रो चाहिँ वास्ता छैन, हाम्रो आसन ग्रहण छैन, हामी आएर बसेको प्रभाव छैन। भर्खर आउने देवचन्द्रजीलाई चाहिँ पर्खी गर्ने। पक्कै उहाँबाट देवचन्द्रजीले के हामीभन्दा धेरै माल खाएछन् क्या, दक्षिणा दिएछन् क्या, काममा राख भने जस्तो आयो होला। त्यति बेला त्यहाँ आयो। अहिले पनि हामीमा पनि आउन सक्छ। सावधान हुनुपर्छ। जो साधक हुनुहुन्छ, जो सुन्दर साथ हुनुहुन्छ होइन, जसले परमधामको म हुँ भन्ने भावना हुन्छ, उहाँहरूले कृपया यो आउन दिनु हुँदैन। यस्तो भाव हामीले कसैले पालेका हुँदैन, हामीले कसैलाई रोजगार दिएका हुँदैन। जन्म दिनेवाला पनि उहाँ नै हो, पाल्नेवाला पनि उहाँ नै हो। हामीले जसले जगतमा पठायो, जगतमा हामीले के चाहिन्छ त्यो पनि उसले पठाइसकेका छ। कोही दाता छैन। कसैले पनि अहङ्कार लिनु हुँदैन। त्यो अहङ्कारले डुबाउँदछ। गुजर की मारे रे सातजी, गुजर की मारे तातम बाणीमा कुरा लेखिएको छ नि। यही अहङ्कारले डुबाउँदछ हामीलाई भनेर। त्यसकारण कति त मुखैले पनि भन्नुहुन्छ, कतिजना त हामीले लगाइदिएर पो तपाईँहरू बाँच्नु भएको छ। हामीले लागेको छैन भने, हामीले गरेको गर्दैनौँ भने तपाईँहरू कहाँ गएर बाँच्नुहुन्छ भने यस्तो भाव। त यहाँ कान्छी भट्टलाई पनि बिचरा कान्छी भट्ट आफ्नो परमात्माको साधनामा लाग्नु भएको छ। कथा गर्ने उहाँको साधना हो, कथा गुणानुवाद गर्ने। यस्ता कथाकार सुखदेवजी, कलियुगमा सुखदेवजी भनेर चिनिन्छ। आधुनिक कथाकारमा डोङ्ग्रेजी महाराजलाई चिनिन्छ। भागवतको एकदम प्रख्यात। अहिले जति पनि कथाकारहरू छन् डोङ्ग्रेजी महाराज त्यही भागवत शैलीलाई लिएर हिँडिरहनु भएको छ अहिलेको कथाकारमा। त उहाँ जहिले पनि मासमा कथा गर्नुहुन्थ्यो। तर कसरी भन्दा श्री भागवत भगवानलाई हेरेर दर्शन गरेर एकदम हृदय आँसुका धारा, अनि त्यसमा व्याख्या गर्नुहुन्थ्यो। अनि उहाँलाई कसैले प्रश्न गरे पत्रकारहरूले, हजुरको कथामा यति भिड लाग्छ, न सङ्गीत छ, नाच छ, न नृत्य छ, पुरा कथामा यति भिड हुन्छ, तर हजुर कहिल्यै पनि श्रोतागणपट्टि हेर्नुहुन्न, एकदम अनि उहाँले के बुझाउ दिनु थाल्छ, मेरो श्रोता नै भागवत भगवान हो, मैले भगवानलाई सुनाएको। बाँकी त्यो भगवानमा यी श्रोता पनि भगवानै हुन्, उहाँले त्यही भगवानमा समय दिनुभएको हुन्छ। मैले त्यसरी हेरेको हेर्नुहोस्, कि त त्यसरी हेर्न सक्नु पर्यो, त्यसरी डुब्न सक्नु पर्यो होइन। अश्रु बलिधारामा डुबेर, त्यहाँको भावमा, त्यहाँ नौ रसमा डुबेर गर्न सक्ने क्षमता भएर त्यसरी परमात्मामा डुब्न सक्ने। यहाँ कान्छी भट्ट पनि यस्तै हुनुहुन्थ्यो। तर देवचन्द्रजीको निष्ठाले उहाँलाई बाध्य बनायो देवचन्द्रजीलाई पनि हेर्नुपर्छ।
उहाँले कसैलाई हेरेर कथा गर्नुहुन्न थियो। भगवान श्री श्यामजीको मन्दिर, श्यामजीको लागि हेर्ने, श्यामजीको लागि गर्ने, श्यामजीलाई सुनाउने हो। बाँकी श्रोतागणको रूपमा त यहाँ चौधरी सेठहरू आएका छन्, साहुकारहरू छन्, उहाँहरू सुन्नुहुन्छ, आफ्नो ठाउँमा छँदैछ त्यो त। तर मैले भागवत भगवानलाई सुनाउने हो भनेर सुनाउने गर्नुहुन्थ्यो। तर जब देवतनजीमा जाउन थाल्नुभयो, उहाँको निष्ठा, श्रद्धा, उहाँको व्रत देखेर कान्छी भट्टलाई पनि बाध्य हुनुभयो अब भागवत भगवान भन्दा, हैन? पर एकजना अर्को भगवान रूप हुनुहुन्छ, श्रोता भगवान, भागवतको श्रोता भगवान, उहाँको पनि दर्शन गर्नुपर्छ भनेर अनि उहाँलाई हेरेर गर्नुहुन्थ्यो। जबसम्म उहाँ आउनुहुन्न थियो तबसम्म भागवत कथै गर्नुहुन्थ्यो। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अनि उहाँले भन्नुभयो तपाईँहरूले मलाई केही मिलेको छ भने तपाईँले यो 2 किलो 5 किलो यो के दिएर दिनुहुन्छ, यही मिलेको छ। बिचरा गरिब देवचन्द्रजी भर्खर आउनु भएको छ नि त, त्यही भएर भनिदिनुहुन्छ गरिब देवचन्द्रजीसँग के पाइन्छ र? मोहे प्राप्ति कहिए सो तुम सो कि होए क्या इन गरीब से, पर तुम कब हो मोहे पूछता आगे पीछे कहो मैं, आगे पीछे श्लोक कहूँ मैं। म जे प्राप्त हुन्छ मलाई तपाईँहरूबाटै प्राप्त भएको छ, ठिकै छ। त्यो विचार भर्खर आउनुभएको गरिब देवचन्द्रजीसँग मैले के पाउनु छ, के लिएको छु? केही लिएको छैन। तर तपाईँहरूले कहिले मलाई अगाडि पछाडि 1-2 श्लोक कथा गरेँ, मैले कहिले भने सोध्नु भएको छ, कहिले दोहोऱ्याएर ल भन्नुहोस् त हिजोकै प्रसङ्गमा के भनेको थिएँ मैले सोधिदिनु पनि भयो। सबै एक मुखामुख भन्न थाले, कसैलाई केही थाहै छैन, यादै छैन। वास्तवमा कथा सुन्नलाई भिडभाड त हुन्छ होइन, तर कथा कस्तो लाग्यो भन्दा एकदम राम्रो लाग्यो भने पनि भन्नुहुन्छ। तर कथामा अन्त भन्नुहोस् त हिजोको कथा के थियो भनेर सोध्यो भने आज मैले के कथा गरेँ भन्दा सबैजना चौकिनुहुन्छ, झसङ्ग पनि हुन्छ। के भने बुझेको केही हुँदैन, बुझेको पनि हुन्छ तर कतिलाई व्यक्त गर्ने क्षमता पनि हुँदैन। त्यस्तै यहाँ सोधिदिनु भयो, कहिले सोध्नु भएको छ तपाईँहरूले अगाडि पछाडि केही कथा सोद्धाखेरि कहिले घर आएर सोध्नु भएको छ मेरो यो छुट्टी भनेर भन्नुभएको छ, हिजोको कथामा के भनेर भन्नुहोस् त भनेर सोधेपछि केही बताउन सकेनन्। त्यस वास्ते हिँड आएपछि मै करत उच्चार। त्यही भएर हे सेठहरू हो, हे सेठजीहरू हो, यहाँहरू दुखी नहुनुहोस्। त्यस कारणले देवचन्द्रजीसँग आएपछि मैले कथा गरेको, उहाँ आएपछि मात्र गरेको। ल देवचन्द्रजी यत्तिकैमा देवचन्द्रजी महाराज त्यहाँ आइसक्नु भएको छ, ल सोध्नुहोस् देवचन्द्र महाराजलाई हिजो कथा भनेपछि हिजोको कथा सोध्ने बित्तिकै देवचन्द्र महाराजले भन्नुभयो हिजो ब्रजबाट राजतिर यसरी जाँदै हुनुहुन्थ्यो, गोपीहरू यसरी चले, पवनको वेगमा जस्तो जस्तो अवस्थामा थियो त्यस्तो त्यस्तो अवस्थामा हिँडे भन्ने कुराहरू प्रसङ्ग बताउनु भएको थियो। हिजोले भन्नुभयो, देख्यौ सुन्नुभयो, भन्नुभयो। त्यही भएर मैले यस्तो गरेको हो। मैं कहो कि तब सबही मुंगे रहे, बोलत नाही कोए, कथा सुन घरों पीछे फिरे, रोस जो मन में होए। यति भनेपछि देवचन्द्रजीको व्यवहारले सबैको मुखमा ताला लगाइयो। त्यति बेला कसैले केही भन्न त सकेनन्, सबै आफ्नो आफ्नो घर गए। सेठजीहरू जानुभयो घरमा, घर गएपछि भित्रबाट रोष चाहिँ भयो है, रोष। भक्त भएपछि भक्तमा चाहिँ कसैप्रति केही रोष हुँदैन भक्तमा। तर अलिकति म सेठ छु, अलिकति धनको घमण्ड आउँछ, अलिकति विद्याको घमण्ड आउँछ, म पण्डित हुँ, म विद्वान छु भनेपछि त्यहाँ रिस राग द्वेष सबै आउँछ, ताना ताना आउँछ, खुट्टा ताना ताना आउँछ। उसले उसको तान्ने, उसले उसको तान्ने, अरे उसलाई केही आउँदैन मलाई आउँछ भन्ने, उसले मलाई केही आउँदैन उसलाई आउँदैन, उसलाई आउँदैन मलाई आउँछ भने म श्रेष्ठ हुँ भने, म महान हुने भने, मलाई यस्तो चाहिन्छ सम्मान चाहिन्छ भन्ने यो ज्ञानको अहङ्कारले आउँछ भने धनको अहङ्कारले यस्तै आउँछ। म धनी मान्छे, मैले यति सेवा गरेको छु, अरूले 100 दिँदा म 1 लाख दिन्छु, अनि मलाई यही हो बराबर हुन्छ, तपाईँको बराबर हुन्छ, मलाई त विशेष स्थान चाहिन्छ भन्ने पनि आउँछ धनी मान्छे। यहाँका साहुकारहरूलाई यस्तै अहङ्कार आयो र रोष राख्यो देवचन्द्रजीप्रति। देवचन्द्रजी नयाँ बासिन्दा हो नि त, भर्खर बसाइसकेर आउनुभएको, भर्खर बसाइसकेर आउनुभएको कारणले गर्दा उहाँ अहिले त्यति प्रभावित हुनु भएको छैन। माता अहिले पिताजी पनि मतोमेता ठुलो व्यापारी हुनु हो, पैसा रुपियाँ धनीको केही कमी छैन, प्रशस्त छ। तर नयाँ सर आउने बित्तिकै सबै देखाइहाल्नुपर्छ, तमकझम अहिले गाडी किन्ने, अहिले घोडा किन्ने, अहिले नै पुरा देखाइहाल्ने भन्ने कुरो छ र? कस्तो नयाँ ठाउँ हो, बिस्तारै बिस्तारै सेटल हुँदै जाने आफ्नो प्रक्रिया छँदैछ। तर यहाँ अरूले के भन्ठाने कि
केही नभएको दरिद्र हुन्, कथा पनि सुन्न आएका हुन्, त प्रसाद खान आएका हुन् भने जस्तो गर्नु भएको। कति चाहिँ फेरि हाम्रो पनि यो विचार आउँछ, तिनलाई मात्र आएको होइन, हामीलाई पनि आउँछ। अनि ईश्वर प्रसाद भक्त हुन्, प्रसाद खान कथा सुन्न आएका हुन् त यिनलाई भने जस्तो नै आउँछ हामीलाई। फेरि यस्तो पनि आउनुहुन्न। मैले कथा भने नि, कथाको अन्तिम भएपछि भिड बढी त हुन्छ, भयो भन्दैमा त्यस्तो भनिहाल्नु हुँदैन नि। ओहो आउनुहोस् आउनुहोस् भनेर झन् स्वागतपूर्वक आउनुहोस्। सुरुमा मैले देखिनँ हजुर अलिक ढिलो आउनुभएछ हो भनेर भनिदिनु पऱ्यो। त्यहाँ ढिलो आएको कुरो याद दिलाइदिनु, अनि भोलि अलिक चाँडै आउनुहुन्छ। अनि त्यसरी हुँदै हुँदै अलिक धेरै दिन आएपछि त चिन्न थालिन्छ। चिनेपछि त अरे सुरुमै हजुरको नाम लिनु भएको थियो कथाकारले, हजुर आउनु भएन, भोलि चाहिँ सुरुमै आउनुहोस् है, नाम लिन्छ भनेपछि लिन पनि लाउने नि, नयाँ आउनु भएको छ कोही व्यक्ति भने। अनि त्यस्तो त नाम लिने भनेपछि त ओहो नाम आउँछ अरे भनेर त बिहान अलिक चाँडै आउनुहुन्छ। त्यसो हुँदा कुरा त फेरि होइन, जे चाहिएको जे उहाँको भित्र छिराउनु पर्ने कुरा हो त्यो पनि छिर्दै जान्छ। यसरी उहाँको पनि प्रगति हुन्छ, हाम्रो पनि प्रगति हुन्छ। हाम्रो भनेपछि कथाकारको र कथा लाउने आयोजकको पनि प्रगति हुन्छ, सबैको प्रगति हुन्छ। कथाकारलाई पनि आनन्द आउँछ, जोस आउँछ बेलैदेखि कथा गर्न गराउन भन्नमा, अनि सुन्नेलाई पनि आनन्द आउन थाल्दछ। आनन्द सुन्ने धेरै हुन थाल्यो भने आयोजकलाई पनि खुसी हुन्छ, धेरै आउनुभयो भनेर प्रसन्नता हुन्छ। त यो शैली हो। यहाँनिर ती सेठहरू विचार देख्छनजी भनेर त्यो सहानुभूति देखाउनु होइन, उसले रोष राख्न थाले र घरमा जान थाले र रोष गर्न थालेर अनि छिद्रको ढुडत रहे बाहिर दृष्ट अहङ्कार। यति अहङ्कारले मातिएका थिए, यति अहङ्कारले मदमस्त भएका थिए, मत्त भएका थिए। उनीहरूले त कहिल्यै पनि आफूलाई विनम्रता भनेको जान्दै जानेनन् र गल्ती मात्र खोजिरहे। गल्ती, छिद्र भनेको दुलो, गल्तीको दुलो कहाँ छ यसलाई झार्ने ठाउँ भनेर खोज्न थाले, गल्ती खोज्न थाले। यहाँहरूलाई थाहा छ यो अर्काको कमी कमजोरी गल्ती त्रुटिहरू अरूले गरेको पाप मात्र खोज्नेलाई के भनिन्छ? गन्दगी हो नि। त्यो नराम्रो चिज हो नि, राम्रो चिज होइन नि। पाप राम्रो हो त? गन्दगी हो, साफ गर्नुपर्छ। जसरी शरीरको गन्दगी हुन्छ नि, हामी बिहान उठेर नुहाएर साफ गर्छौँ, त्यो गन्दगीलाई लिएर हिँड्न सक्दैनौँ नि। त्यस्तै पाप पनि साफ गर्नुपर्छ, नुहाउनुपर्छ। त्यो पाप कहाँ गएर नुहाउने? यस्तो कथा चर्चा भएको ठाउँमा, यस्तो कथा चर्चा रूपी यो सरितामा, यो गङ्गामा, यो जमुनामा, कथारूपी जमुनामा, कथारूपी यमुनामा आएर नुहाउनु पर्छ। यो सरोवरमा नुहाएर पवित्र हुन्छ, पाप धुन्छ। यो धुनुपर्ने चिज हो, साफ गर्नुपर्ने चिज हो। यो पाप कहाँ धुइन्छ? यस्तो सागरमा, यो कथारूपी सागरमा, यो सत्सङ्ग रूपी सरोवरमा, सत्सङ्ग रूपी गङ्गामा आएर चाहिँ पाप धुइन्छ। तर यहाँ आएर पनि फेरि ईर्ष्या र अहङ्कार, यो गल्ती, अर्काको गल्ती कमी कमजोरी खोज्ने, त्यो कमजोरी लिने खोजेर त्यो त झन् पाप कमाइयो। गल्ती कमजोरी छिद्र अरूमा के कमी छ त्यो खोज्नु भनेको अर्काको पाप खोज्नु हो, अर्काको पाप केलाउनु हो, त्यतापट्टि त्यो लिन खोज्नु हो। अरे पुण्य कमाउन आएको, पाप किन कमाउने? हामी कथा चर्चामा आउँछौँ हामी भने पुण्य एकत्रित गर्न आएका हौ नि। हामी पुण्य कमाउन आएका हौँ, परमात्माको कृपा कमाउन आएको, कृपाको पात्र बन्न आएका हौँ। यहाँ आएर अर्काको त्यसले त यस्तो गर्छ, त्यसको त यो कमी रहेछ, त्यसले यो कमी रहेछ, यो खाएर आएछ, यो पिएर आएछ, यो गरेर आएछ, यस्तो आएछ भन्न थाल्यौँ भने यहाँ हामीले चाहिँ छिद्र खोज्यौँ। महामती प्राणनाथजी भन्ने गर्नुहुन्छ, अवगुण काढे पुनः रहे हारे से भए जित, साहेब सो सन्मुख सदा ब्रह्म सृष्टि रीत। त यो गुणग्रह, अरे राम्रो गुणलाई ग्रहण गर्नुहोस् न, नराम्रो गुणलाई निकालेर फ्याँकिदिनुपर्छ। अरूको नराम्रो गुण छ भने त्यसलाई आफूमा आउनु दिनु हुँदैन। नराम्रो गुणको व्याख्यान गर्न थाल्यो भने त हामी पनि त्यो गुण हामीमा सरिहाल्छ। यो त कोरोना भाइरस भन्दा ठुलो भाइरस हो नि यो त। अरूको अवगुणको जति हामीले बखान गर्न थाल्यौँ, जति त्यसको खण्डन गर्न थाल्यौँ, त्यो खण्डन गर्दा हाम्रो जिब्रोबाट त्यो सर्छ भित्र। कोरोना भाइरस पनि मुखबाटै सर्छ अरे होइन? त्यस्तै त्यो अवगुणहरू पनि हामीबाट सर्छ।
बखान गर्दा अनि गुणको बखान गर्दा पनि गुण आउँछ। सुन्नुहोस् है, गुण भनेको पोजिटिभ सकारात्मक कुराहरू, सकारात्मक आचरणका कुराहरू। यो हामीले बखान गरौँ, अरूको पनि ल्याउँ, त्यसलाई ग्रहण गरौँ। केही न केही दत्तात्रेयले 24 जनालाई गुरु बनाउनु भएको, 24 गुरु बनाएर सिंहासनमा राखेर पूजा गर्नु भएको होइन। एक एक प्राणीबाट, एक एक व्यक्तिबाट उहाँले एउटा एउटा गुणलाई ग्रहण गर्नुभयो क्या, एउटा एउटालाई ग्रहण गर्नुभयो। सूर्यबाट कहिले पनि नथाक्ने, आफ्नो ड्युटीमा एनी टाइम लागिरहने, कहिले छुट्टी नलिने, त्यसरी हामीले पनि आफ्नो साधनामा कहिले पनि छुट्टी लिनु हुँदैन, लागिरहनुपर्छ, गरिरहनुपर्छ भनेर ज्ञान। त्यो पिङ्गला नाम गरेकी वेश्यालाई पनि गुरु बनाउनु भएको छ। ती पिङ्गलाले कसरी आसक्ति रहित भएर कसैलाई आसक्ति छैन, कुनै पनि पुरुषसँग उसको आसक्ति लगाव छैन। हो, यो आसक्ति रहितता, जो आसक्ति है लगाव छ नि, सम्पर्क गर्छिन् तर आसक्ति कोहीसँग छैन। त्यसैले मैले पनि यो जगतमा आसक्ति रहित भएर बस्नुपर्ने रहेछ, कसैप्रति पनि आसक्ति मेरो हुँदैन, लगाव हुँदैन भनेर त्यहाँबाट लिनु भएको छ। हरेक प्राणीबाट केही न केही गुण लिएको छ नि। अब गुण ग्रहे, अवगुण काढे, गुण ग्रहे। अवगुणलाई काढ्नु, निकाल्नु, फ्याँकिदिनु, त्यसलाई नलिनु, ग्रहण नगर्नु, गुण लिनु, सार लिनु, छोतेलाई फ्याँकिदिनु। चामल हामीले इडली खान्छौँ, भुस जति उडेर जान्छ, चामलको दाना लिन्छौँ, हामी पकाएर खान्छौँ होइन। त्यस्तै त यहाँनिर देवचन्द्रजी महाराजको अवगुण लिए सबैले, उनको त्यो गल्ती खोज्नु थाले। गल्ती कहाँ छ भनेर, हामी गल्ती मात्र जसलाई देख्ने बानी छ उसको दृष्टि मानव दृष्टि भएको छैन। अहिले 84 लाख योनिबाट भर्खर मानव शरीर पाएको, तर मानव जन्ममा पनि 84 लाख योनिको चाहिँ यहाँनिर छाया हुन्छ भनेर भनिएको छ है। 84 लाख योनि हामी भएर आयौँ नि, यहाँ त्यसको फल अझै पनि मानव जन्ममा त्यसका असरहरू पर्दछन्। पहिलो यो जन्मभन्दा पहिले के जन्ममा धेरै म थिएँ, त्यसको अहिले पनि बेला बेला स्वभावले देखाउँदछ। यदि हामीले गल्ती, अर्काको गल्ती, कमी कमजोरी मात्र देख्छौँ भने हामी पूर्व जन्ममा भर्खरै सुँगुरबाट आएका छौँ। सुँगुरले कहिले राम्रो चिज देख्दैन, जहिले पनि एकदमै गल्ती, गन्दगी, फोहोर, मैला आदिहरूमा देख्छ नि, त्यो त्यहीतिर खान जान्छ, कहिले जाँदैन। उसले आकाशको तारा कहिले देखेकै हुँदैन, आकाशको जुन कहिले देखेकै हुँदैन, आकाशको सूर्य कहिले देखेकै हुँदैन। उसले किन देखेको हुँदैन? किनकि उसको जहिले पनि नजर फोहोरमा भुइँतिरै हुन्छ, भुइँतिरै हुन्छ। कहिले माथिबाट उसले हेरे पनि देख्दैन उसको, किनकि उसको आँखै तलतिर हुन्छ, उसको घोप्टो परेको हुन्छ। ऊ मरेपछि मात्र आकाश देख्छ। गङ्गा ढल्छ, ढलेपछि बल्ल आकाश देख्छ, उसको आँखाले आकाश देख्छ। उसले देख्छ देख्दैन, आकाश त्यति बेला देख्छ। अनि त्यति बेला बल्ल थाहा पाउँछ, ओ आकाश त्यस्तो पो रहेछ, कहिले देखिन्छ। जिउँदो अन्जेल त स्वर्ग जान्छ भन्दा स्वर्गमा यो मैला पाइन्छ भनेर सोध्छ अरे उसले। भगवान विष्णुले पनि यहाँ सुगर अवतार भएर आउँदा, बराह अवतार भएर आउँदा यतै घरजम गरेर छोराछोरीको लस्कर बनाइदिनु भएको छ। पछि उहाँले त्यो शरीर छोड्नु भएन, छोड्नै मान्नु भएन चाहिँ। अनि शिवजीले आएर जबरजस्ती उहाँलाई उद्धार गराएर अनि वैकुण्ठ लिएर जानुभएको प्रसङ्ग हामीले सुन्ने गरेका छौँ। त विष्णु भगवानलाई त यो अवतारमा आएपछि त्यस्तो मोह हुँदो रहेछ भने हामी मानव भएर पनि त्यो सुँगुरी गुण लिनु हुँदैन। विष्णु भगवानले त पृथ्वीको उद्धार गर्नको लागि, सृष्टि रक्षा गर्नको लागि त्यो रूप लिनुभएको हो। हामीले त त्यसै त्यो रूप लिइरहेका छौँ। न कसैको उद्धार, न आफ्नो उद्धार। उहाँले सृष्टिको उद्धारको लागि लिनुभएको हो। हामी आफ्नो उद्धारको लागि आफ्नो उद्धार गर्नु पनि, न आफ्नो उद्धार न कसैको उद्धार गर्नको लागि त रूप चाहिँ लिएका छौँ। किनकि हाम्रो नजरमा गल्ती मात्र देखिन्छ, छिद्र मात्र देखिन्छ। क्षुद्रको ढुँडत रहे बाहिर दृष्ट अहङ्कार, मार्गको पावे नहीं रहे रब्दको तयार। कुनै शब्द छैन जतिखेर पनि लड्न झडाइ गर्न अनि कमी कमजोरी देखाउन मात्र तयार रहने। जहिले पनि और श्री देवचन्द्रजीको वन रहे ना हो द्वादशको भाग होता। अब यिनीहरूले गल्ती खोजिरहेका थिए, कहाँ यिनीहरूले गल्ती गर्लान् भनेर। त देवचन्द्रजी महाराजको गल्ती हेरेछ, भागवत हुँदो रहेनछ कहिले। द्वादशीको दिन भागवत हुँदो रहेछ। द्वादशीको दिन भागवत नभएपछि देवचन्द्रजी महाराजले पनि द्वादशीको दिन चाहिँ भोजन गर्नु हुँदो रहेछ। एकादशीको दिन चाहिँ कथा हुँदो रहेछ। त एकादशीको दिन चाहिँ देवचन्द्रजी महाराजले कथा सुनेर गएपछि भोजन गर्नु हुँदो रहेछ।
यी सबै यहाँका होइन नवनगरवासीका सेठ साउकरहरूले यो आचरण त आश्चर्य भइहाल्यो नि। सारा एकादशीको दिन व्रत बस्दछन्, देवचन्द्रजी महाराज चाहिँ कथा सुनेर गएर कृष्णजीको लाई भोग अर्पण गरेर कथाको प्रसाद पान गरेर गएपछि घरमा शरीरलाई पनि आहार दिनु गएछ। तर द्वादशको दिन चाहिँ कथा सुन्न नपाएपछि घरमा चाहिँ देवचन्द्रजी महाराज आज कथा सुन्न पाइनँ, बन्द पनि भयो कथा। अब के गर्ने, आफ्नो नित्य कर्महरू गरे अनि दिनभरि व्रत बस्नु रहेछ नि, भगवानको परमात्माको चिन्तन ध्यान। व्रत भनेको के हो? उपवास। उपवास भनेको के हो? उप भनेको समीपमा नजिकैमा, वास भनेको बस्नु। त्यो नखानु मात्र उपवास होइन, त्यो नखाएपछि त खानाको लागि पनि पकाउनलाई 1 घन्टा समय लाग्यो होइन, संजोग गर्न, त्यसलाई केलाउन सुधार्न अनि पकाउन 1 घन्टा 1.5 घन्टा त्यसमा लाग्दछ। त्यो समय पनि कमसेकम बचोस्। अनि अर्को खाइसकेपछि फेरि शौच क्रियाहरू पनि गरिरहनुपर्छ, बारबार गरिरहनुपर्छ खाएपछि, त्यो समय पनि बचोस्। यो सबै समय बचेर परमात्माको यो समयमा म परमात्माको नजिकमा गएर बस्न सकौँ। परमात्माको नजिक भने गएर सिधै टाँसेर मूर्तिमा टाँसेर बस्नु भने होइन, फेरि नजिक गएर बस्नु भनेपछि गएर बस्नु समय टाँसेर सिंहासन टाँसेर बस्ने फेरि भनेको होइन। नजिक गएर बस्नु भनेको परमात्माको वाणी गाउने, वाणी सुन्ने, चर्चा सुन्ने, गीतक सुन्ने, परमात्माको भजन सुन्ने, जहिले पनि मनलाई परमात्माको मा लगाइराख्ने, क्या मनलाई अन्त जान संसारतिर भट्किन दिने, परमात्माकै विषयमा चर्चा सुन्ने, परमात्माकै विषयको गुणानुवाद सुन्ने। यसले भनिन्छ नजिक गएर परमात्माको नजिक बस्नु भनेको। उप भनेको नजिक, वास भनेको बस्नु, उपवास यसलाई भनिन्छ। आज त ओहो एकादशी हामीले खानु हुँदैन, ल भात खानु हुँदैन, त्यो खानु हुँदैन, तर के खाने, कसरी नखाए त बस्दैन। अनि गयो बजारमा फल ल्यायो, आँप ल्यायो 5 किलो, स्याउ ल्यायो 3 किलो, सुन्तला ल्यायो, काजु ल्यायो, किसमिस ल्यायो, अरे त्यो छोकडा ल्यायो, खजुर ल्यायो, पिस्ता ल्यायो, के ल्यायो, करिब 15,000-2,000-2,500 सामान डक्क बोकेर ल्यायो 1 दिनको भयो। अनि यो व्रत भयो, यो उपवास भयो, यो त व्रत भयो, धेरै भयो। आफ्नो त व्रत छ क्या, यो पुरुषोत्तम महिनाभरि व्रत छ, आज साउन महिनाभरि व्रत छ भन्यो, अनि बिहानैदेखि बेलुकासम्म व्रत बाँधे झन् धेरै पकाएर खायो, फलाहार भन्यो, एकदम मिठो मिठो चिज बनाएर खायो। कहाँ व्रत भयो? यो व्रत कहलाउँदैन। सुन्दर साथजी, देवचन्द्रजी महाराजको जो व्रत छ निर्जला व्रत। द्वादशको दिन आत्मालाई आहार मिलेन, भागवत कथा सुन्न पाएन, मेरो कृष्ण मेरो परमात्माको लीला सुन्न पाएन, त्यस कारणले म अब आहार पनि गर्ने, निराहार गर्ने, परमात्माको नाम जप गर्ने, बस्ने, चिन्तन गर्ने, यही गर्नुहुन्थ्यो। यो कुरा उहाँहरूले थाहा पाउनु भयो। थाहा पाए पश्चात अनि उहाँहरू ये बात उन लोगों ने सुनी अपने कान, ये आहार एकादशी को करे, 12 उपवास रहे जान। 12 को दिन भनेको द्वादशी, 11 भनेको एकादशी, त एकादशी भइहाल्यो, 11 भनिन्छ एकादशीलाई हैन। एकादशीको दिन चाहिँ भोजन गर्ने, आहार गर्ने, तर द्वादशीको दिन चाहिँ व्रत बस्ने। कस्तो उल्टो रह्यो भनेर यो निंदा लेके करने लगे विचार। अब दाव हमारा आइया, ये कैसा धर्म व्यवहार, यस्तो विचार गरेर हाम्रो दाव आयो, हाम्रो समय आयो भनेर अब यही हो मौका देवचन्द्रजीलाई पछाड्ने, गुरुजीको नजरमा गिराउने, उसलाई बेइज्जत गर्ने, उसलाई एकदमै बेइज्जत गरेर उसलाई कथा सुन्न आउनै नसक्ने बनाउने यही मौका हो भनेर सबजना कसे आयो, एकदम सुर्कस। यदि यस्तो कथा सुन्न जाने ठाउँमा, मन्दिरमा, धामहरूमा यदि कसैलाई गिराउने, कसैको बेइज्जत गर्ने भन्ने प्रोपोगन्डा यदि गरिन्छ भने त्यो मन्दिर हुँदैन, धाम रहँदैन। त्यहाँ त हामी अहंकार रहित भएर जानुपर्छ। कसैले तान्ने, कसैले पछाड्ने, अब माथि चढ्ने त यो यस्तो त राजनीति हुन्छ हैन। राजनीतिमा यस्तो गर्दछन्, धेरै दबाव खेल्दछन् हैन। अनि खुट्टा तानातान गरेर को कुर्सीमा जाने, त्यो त तपाईँ हामीले भन्दा अरू कसले बढी बुझ्न सक्छ होला हैन। यो 8-10 वर्षमा 15-17वटा प्रधानमन्त्री हामीले हेरेका छौँ। यति धेरै प्रधानमन्त्री, सब विश्वमा सबभन्दा धेरै प्रधानमन्त्री बाँचेको देश भनेको कुन भन्दा नेपाल हो। यहाँ अहिले पनि 8-9 जना जिउँदो प्रधानमन्त्री छ। भारतमा गएर हेर्नुहोस् त, अहिले एउटा पनि जिउँदो एउटा अहिले वर्तमान जो प्रधानमन्त्री हो त्यही मन्त्री जिउँदो छ, अरू कुनै प्रधानमन्त्री जिउँदा छैन भारतमा। तर हाम्रो नेपालमा अहिले पनि 11वटा प्रधानमन्त्री निक्लिन सक्छ। यहाँ त एक महिना 2-2 महिना सक्यो भने 2-2 दिनको लागि पनि प्रधानमन्त्री मिलेर कहिले कुन बेचेर खाउँ भन्ने सबैको त्यसमा होडबाजी छ।
प्रधानमन्त्री हुने इच्छा कसलाई छैन? कुनै पनि पार्टीको एउटा पार्टीमा प्रधानमन्त्री हुने इच्छा भएका यदि खोज्नु हो भने सबैजना प्रधानमन्त्री बन्न पाए हुन्थ्यो भनेर लडिरहेका छन्। भारतका कुनै पनि त्यो पार्टीले गर्यो भने त हामी त प्रधानमन्त्री पाने हो, म योग्य थिएन, उहाँ होइन। एउटा मुख्यमन्त्री हुँदै गइरहेको, मुख्यमन्त्री भनेको एउटा प्रदेशको सानो प्रदेशको मुख्यमन्त्री भइरहेको व्यक्तिलाई योग्य देखेर सारा देशभरिका कार्यकर्ता पार्टीका नेता महान नेताहरूलाई छोडेर उहाँ नै प्रधानमन्त्री बनाउनुपर्छ, उहाँले राम्रो काम गर्नुभएको छ, त्यस्तै देशले गर्नुपर्छ भनेर बनाए, प्रधानमन्त्री बनाए मोदीले। यहाँ कुर्चीको तना, वासस्थानको, आसनको, इज्जतको, सम्मानको ताना तान त यहाँ हुन्छ, राजनीतिक क्षेत्रमा हुन्छ, धर्म क्षेत्रमा यस्तो हुँदैन, यो कथा क्षेत्रमा यस्तो हुँदैन। यहाँ त एकदम भक्तिको कुरा हो, श्रद्धाको कुरा हो, निष्ठाको कुरा हो, विनम्रताको कुरा हुनुपर्दछ। तर यहाँ त्यहाँका साहुहरू, त्यहाँका सेठहरूले देवचन्द्रजी महाराजलाई यही हो मौका, यिनको बेइज्जत गर्ने मौका यही हो। अब हामीले यिनको गल्ती थाहा पायौँ, यिनी एकादशको दिन खाँदा रहेछन्, द्वादशको दिन व्रत बस्दा रहेछन् भनेर आए, उनीहरू आए, कस्तो यो व्यवहार हो भनेर आएर सभामा एकदम मुठी भर्दै एकदम आए आफ्नो तयारीका साथ, आज बाबा देवचन्द्रजीको घट्ने हो भनेर आए। सभा में मिलके पूछी कांजी भट्ट से, ऐसा उपदेश तुम दिया जो प्रसाद एकादशी में। तपाईँले यस्तो उपदेश दिनुभएको गुरुजी ती देवचन्द्रजीलाई, एकादशको दिन चाहिँ भोजन गर्नुपर्छ भनेर कहाँ लेखेको छ, कुन किताबमा लेखेको छ? अनि यी 12 उपवास करे, 12 उपवास ये कौन शास्त्रों में बताया? कुन शास्त्रमा बताएको छ यो? सो श्री देवचन्द्रजी कहता है, सो हमको नहीं समझाया कि हजुरले हामीलाई चाहिँ यो कुरा बताउनु भएन? देवचन्द्रले कहाँबाट अलग्गै शास्त्र ल्याएर सुनाउनु भयो कि के हो भनेर भन्न पाए जस्तो भन्दा नि गुरुजी भने कहाँ राख्छन् र? मौका छोपेर बस्या हुन्छन्। आखिरी आसनमा राखेर उनीहरूले नि टीका लगाएर, लौ व्यास भगवान हजुर नै व्यास हुनु हो, हजुर नै सुखदेव हुनु हो भनेर पूजा गरियो ओरे राखेका है राख्न चाहिँ। तर भित्रभित्र यो गुरुले मलाई नै भने हो क्या, यो चाहिँ यिनलाई त व्यासबाट कहिले हटाउनु, जस्तो कहिले यिनलाई हटाउनु, यिनको कथा कहिले बन्द गराउनु, भित्रबाट यो प्रपञ्च पनि गरिरहेको मनले। यो मनै त हो, कोही व्यक्तिको दोष छैन यहाँ मनको दोष छ क्या। किन त्यो मन अहङ्कारमा सवारी भएको छ, अहङ्कार घोडामा चढेको छ। जब अहङ्कारको सिंहासनमा चढेपछि उसले अरूलाई केही देख्दैन। अहङ्कार भने त्यस्तो ठुलो छत रहेछ, त्यस्तो ठुलो सिंहासन रहेछ, त्यहाँ चढेपछि आफूभन्दा ठुलोलाई पनि सानो देखिन्छ। एउटा बाख्रा रहेछ हेर्नुहोस् है, त्यो बाख्रा जङ्गलमा फार्म हाउस रहेछ, ठुल्ठुला पहिले राणा र महाराजाहरू जङ्गल माझमा त्यो फार्म हाउस बनाउँथे, अनि त्यहाँ बसेर जङ्गलमा सिकार खेल्ने, रमाइलो गर्ने, यसो फुर्सद छुट्टी मनाउने भनेर फार्म हाउस खोल्या हुन्छ जङ्गलको सहरबाट छुट्टै हो। त्यस्तै फार्म हाउस वरपर पुरा भयङ्कर जङ्गल, कताबाट त्यो बाख्राको पाठो त्यो फार्म हाउसको माथि छतमा पुग्छ। जब त्यो छतमा पुगेपछि उसले माथि पुगेर यसो हेरेको त भित्र त त्यो सिंह हिँड्दै रहेछ, सिंह अनि सिंहिनी पनि, अनि त दुईजना जोडी हिँड्दै रहेछ। माथि बसेको बाख्राले यसो विचार गरे, म त छतमा छु, माथि 2-3 तला माथि, यो सिंहलाई यही गएर लाउनु, यसलाई झपार्नु पऱ्यो भनेर विचार गरेछ। मौका यही हो, अघि तल भए त यो राजा हो, फेरि यसले खाए चक्क पाइहाल्छ मलाई। तर यो माथि छौँ म अहिले, यसैले बोल्दै भनेछ, ओइ गधा भनेर बोलाएछ। सिंहलाई गधा भनेर बोलायो, को गधाले बोलायो होला, मलाई बोलायो है। ऊ आफै ताल मस्त एकदम हिँडेछ। अरे कुकुरले तँलाई भनेको भनेर तै पनि उसले यसो रोकेछ। अरू त कोही छैन यहाँ, हामी छ, तै पनि हामीले होइन, हामीले कुकुर होइन, हामीलाई किन भने होला भने फेरि हिँड्न थाल्यो। मस्त छ सिंह तालमा एकदम। अरे गधा, अरे भादे, आफूले राजा भन्न ठान्छ, तँलाई भनेको हेर्दैनस् भनेर भयभरको गाली। मैले अब यहाँबाट त्यस्तो गाली गर्नु मिल्दैन माइकबाट, यो लाइभमा। तर उसले त्यो बाख्राको पाठाले त्यो सिंहलाई यस्तो गाली गर्यो, यति बेइज्जती गाली गर्यो, गर्नुसम्म गर्यो। अनि त्यो सिंहलाई पनि असह्य भयो। म जस्तो राजाले यो मलाई नै भनेर छ भनेर यसो फर्क कसले भन्यो भनेर यसो फर्केर हेरेको त माथि यसो नजर पुग्यो, त्यो बाख्रा पाठाको रहेछ, म्याउ म्याउ गरेको।
त्यसले पो भइरहेको छ। अनि सिंहले भित्र तलबाट वनदेवले जवाब, ए यो त बोल्या होइन, यो घरको छत बोल्या हो भनेर। तेरो यो बोल्ने हिम्मत हुने थिएन, यो तेरो घरको यो छत बोलेको हो। कुनै दिन देख्ला से छत नरहँदा तेरो है सधैँ छतमा त बसिरहँदैन नि होला। मिलाले आफ्नो बाटो लाग्यो हो। यस्तै हामीलाई पनि यो अहङ्कार त्यो छतमा भएको कारणले आउँछ। कोही पैसाको छतमा, धनको छतमा, कोही विद्याको छतमा, कोही चाहिँ पदको छतमा, एउटा छतमा क्या एउटा सिंहासन कुर्सीमा बस्दा यो अहङ्कार आउँछ। सधैँ त्यो कुर्सीमा कोही पनि टिक्दैन यो संसारमा। धन पनि सधैँसँग यो सबै सधैँ रहिरहँदैन। आज अरबौँ खर्बौँपति हुने सडकपति पनि बन्न सक्छ, सडकमा पनि आउँछ। आज सडकमा हुने करोडपति, अर्बौँपति, खर्बौँपति पनि हुन सक्छ। त्यसैले कसैको कोहीसँग एकै अनासमा रहँदैन। यस्तो छतमा, अहङ्कारको छतमा चढेर कसैलाई पनि बेइज्जत गर्ने, कसैको पनि इज्जत प्रति उ गर्ने गर्नु हुँदैन। यस्तो प्रोपगन्डा, यस्तो खालको षड्यन्त्र गर्नु हुँदैन। यहाँ निन्दा लिएर आए। अब उनीहरूले अनि यो गल्ती देवचन्द्रजीको अगाडि, देवचन्द्रजी आउनुभन्दा पूर्व नै कान्छी भट्टका यस्तो कुराहरू भन्न थाले। कस्तो पढाएको, कस्तो शिक्षा दिएको। तब कान्छी भट्टले यस्तो उत्तर दिनुभयो, जो वे करे सो समझ के फिर पूछ के खबर। देवचन्द्रजी महाराज यस्तो साधारण व्यक्ति हुनुहुन्न। उहाँले जे पनि गर्नुहुन्छ सम्झेर सोचेर गरिबक्सिन्छ। जे पनि उहाँले गर्नुहुन्छ सोचेर सम्झेर गरिबक्सिन्छ। उहाँले साधारण व्यक्ति होइन। उहाँलाई म सोधेपछि मात्रै यसको जवाब दिन्छु, उत्तर दिन्छु, अहिले दिनु भन्नुभयो। यसरी देवचन्द्रजी महाराजको विषयमा उहाँले भन्नुहुन्थ्यो, जो करे हो समझ के करे फिर पूछ के देऊ खबर। यूं कहते श्री देवचन्द्रजी आए विराजे सभामा। यति भन्दै हुनुहुन्थ्यो। यसरी भन्दा भन्दै देवचन्द्रजी महाराज पनि आउने समय भइहाल्यो। समय हुँदा आइहाल्नुहुन्छ। आउनुभयो, आएर सभामा विराजमान हुनुभयो। अनि कान्छी भट्टले पूछिया कान्छी भट्टले देवचन्द्रजीलाई सोध्नु थाल्नुभयो, देवचन्द्रजी करत 12 को उपवास, एकादशी को व्रत, करत आहार, मैं तो यह माने नहीं श्री देवचन्द्रजी करन आहार। हे देवचन्द्रजी, हजुर चाहिँ 12 को दिन भनेको द्वादशीको दिन व्रत बस्नुहुन्छ अरे, एकादशीको दिन हजुर आहार गरिबस्नुहुन्छ अरे। के यस्तै गर्नुभएको हो? मेरो मनले चाहिँ विश्वास मानेको छैन है हजुरले यस्तो गर्नुभएको छ भनेर। के हो सत्य, के हो बताइदिनुहोस् न भनेर। तब देवचन्द्रजीले उत्तर दिनुभयो, यही बात हो हजुर, यस्तै मैले यस्तै नै गर्छु हो हजुर, यस्तै यस प्रकार म गरेकै हो यस्तो भन्नुभयो। यस्तो गरेकै हो, हामीले सत्य हो भनेपछि ती सबै एक आवाजमा मलाई जवाब दिनुहोस् हो रहेछ नि, ल भन्नुहोस् कहाँबाट यो लेखेको छ, कसले भन्छ, कहाँ लेखेको छ, कसले बतायो, कसले सिकायो, हजुरले सिकाउनु भएको हो भन्नुहोस् भने गुरुजीपट्टि पो हाहाकार, सबैले हात उठाउनु थाल्यो होइन। भन्नुहोस् कि भन्नुहोस् अहिले जवाब चाहियो भन्न थाल्यो। बाबाजीले हामीले यो गीत पढाउँदाखेरि यति जोसमा आएर उफ्रिन्थ्यो, भन्नुहोस् भन्नुहुन्थ्यो। बाबाजीको याद आउँछ मलाई यो प्रसङ्गमा। कति यस्ता बाबाजीसँग पढ्ने हल्कै आनन्द थियो, जोसमा आउनुहुन्थ्यो। त्यो यस्तो आशा टी आकारको लट्ठी टेकेर यसरी बस्नुहुन्थ्यो। यसरी मुन्टोलाई पनि यहाँ टेकाउनु पर्थ्यो यसरी चिउलोलाई। तर जब यस्तो प्रसङ्ग आउँथ्यो, यस्तो 16 वर्ष जोस आउँथ्यो उहाँलाई, त्यो आशा त एकतिर गएर उफ्रिनुहुन्थ्यो। सबैले भन्नुहोस् जवाब दिनुहोस्। तब देवचन्द्रजीलाई उत्तर दिनुभयो। उहाँलाई सोध्नुभयो, अर्थ के हो, यसको कारण के हो? कान्छी भट्टले सोध्नुभयो, कारण के त देवचन्द्रजी बताइदिनुहोस् उहाँलाई। तब देवचन्द्रजी महाराजले भन्नुभन्दा परे उनीहरूले भने, भन्नुहोस् व्यङ्गी हान्नु समान मौका पाएपछि कहाँ छोड्छन् रहे। यसले भन्न थाले, अरे हामीले त सुनेको थियो भागवत एउटा वृक्ष हो, अनि वृक्षको त्यो डालीमा पनि त्यो हाँगा पनि कुनै एक विद्वान मात्र जान सक्छ। तर तपाईँ त यति विद्वान हुनुहुन्छ, तपाईँ त पातमा पुग्नु भएको कान्छी भट्ट, अझ तपाईँको शिष्य त झन् रगमा पुगेछ भने भन्छ। रग भनेको पत्ताभित्र पनि अझ त्यो नसा हुन्छ नि पत्ताको, त्यो साइन्स पढ्ने केटाकेटीले थाहा हुन्छ। त्यो पात हुन्छ, पातको बिचमा त्यसलाई के भनिन्छ भनेर, अनि त्यसका रेखाहरू हुन्छन् यस्ता परेका, ती रेखालाई के भनिन्छ
अनि त्यो रेखाको बिचमा त्यसलाई के भनिन्छ साइन्स पढ्ने विद्यार्थीलाई थाहा हुन्छ। अब आफूले त साइन्स पढाएको छैन हो। त्यसको रगमा पुगेका तपाईँको शिष्य त झन् तपाईँ झन् त्यस्तै तपाईँभन्दा नि बढी शिष्य, यति जान्ने एकादशीको दिन खाने द्वादशीको दिन बाँड्नु बस्ने भनेपछि देवचन्द्रजी महाराज उनीहरूको त्यो तर्को आवाजमा के बोल्नु है। अनि उनीहरूको त्यो भन्ने जति भनिसकेपछि शान्त भयो। अनि कान्छी भट्टले भन्नुभयो देवचन्द्रजी के हो तुक्का भनेपछि उहाँहरूले भन्नुभयो तब देवचन्द्र जी ने कहा हम लिया ऐसा अपना है भागवत आहार आत्मा को जोलो सुन न पावे मन। देवचन्द्रले हात जोडेर विनम्रपूर्वक भन्नुभयो, सबैले सुन्ने गरी भन्नुभयो हो मैले यस्तो पनले भनेको व्रत बसेको छु, म व्रत छु। मेरो व्रत यो करिब होइन 13-14 वर्षदेखि भएरै आइरहेको छ है। यो व्रतै छ मेरो। कस्तो व्रत? जब मैले भागवतलाई चाहिँ आत्माको आहार मानेको छु, भागवत कथाले, यो भागवत कथा चर्चालाई मैले आत्माको आहार मानेको छु। जबसम्म आत्मालाई आहार पुग्दैन, जुन दिन आत्मालाई आहार पुग्दैन तबसम्म म त्यो दिन शरीरलाई पनि दिन्न। जुन दिन आत्माले आहार पाउँछ त्यो दिन म शरीरलाई पनि आहार दिन्छु। किनकि आज आत्माले त आहार पाए, शरीरले पनि प्रसाद पाइन्छ। प्रसाद त कुनै भौतिक वस्तुको अन्नकै बनेको हुन्छ, कुनै फलफुलकै बनेको हुन्छ। यसरी कृष्ण प्रसाद पाए पश्चात मैले शरीरलाई फेरि कृष्ण अर्पण गरेको प्रसाद मैले किन नपाउनु? म प्राण दिने गर्छु। मेरो यही व्रत हो। यसको कारणले हो नि कसैले कुनै पनि व्रत लिन सक्छ क्या। हामीले कसैको पिताजी धाम जानुभयो, बित्नु भयो, कसैको माता जानुभयो, उनले सेतो लुगा लगाएका छन्, टोपीदेखि पाउसम्म सेतो लगाएको छ भनेपछि उनलाई कसैले तपाईँले लसुन किन्न खा, प्याज किन्न खा, होटलमा किन्न खा, किन चिया नखानु भएको, किन बाहिर नखानु भएको, किन प्रसाद हामीले दिएको प्रसाद नखाएको भनेर सोध्छ कसैले? सोध्दैन नि। किनकि उहाँले वर्षभरिको व्रतमा बस्नु भएको छ, आफ्नो माता पिताको लागि व्रत बस्नु भएको छ। कसैले सोध्दैन। पूजामा पनि जहाँ निम्तो आउँछ परै बस्दिनुहुन्छ अनि प्रसाद म प्रसाद पनि खानु, टीका पनि लाउँदिनँ। किनकि म व्रतमा छु। उहाँले लिनु, उहाँलाई कसैले जबरजस्ती गर्दैन। अनि हामी चाहिँ व्रतमा बसेका छौँ, हामीलाई कसले जबरजस्ती गर्छ? हाम्रो व्रतमा निष्ठाउनु आफ्नो व्रतमा छैन। यहाँ ताकबर तिवारी मात्र गोतामी छ हाम्रो व्रत भने हामीलाई जसले पनि औँलो उठाउँछ। ताकबर तिवारी मात्र गोतामी हाम्रो व्रत। हामीले हाम्रो व्रतमा निष्ठा छ, हामी एकदम छौँ भने हामीलाई कसै पनि जबरजस्ती प्रसाद खानुहोस् भनेर दिँदैन। कसै पनि हाम्रो घरमा आएर भोजन गर्नुहोस् भनेर भन्दैन। कसैले पनि यो लसुन प्याज हालेको खाइदिनुहोस् भनेर भन्दैन। किनकि सबैलाई थाहा हुन्छ उहाँ त यस्तो व्रत बस्नु भएको हो, आजीवन व्रतमा बस्नु भएको हो, बचिन्छ हामी। यदि हामी चाहिँ के छौँ, हामी यसो बजारकामा कोही छैन भनेपछि पोखराको यसो घुम्न गयो, पोखरातिर यहाँ त कोही पनि देखिँदैन, कोही भक्त देखिँदैन, मलाई चिने कोही छैन भनेपछि रेस्टुरेन्टमा गएर बस्यो भने होइन, साथमा अरू कसैले लिएर गएर बसेर अनि खायो। अनि त्यहाँ कोही छैन, कसै देखाएको छैन भने खाने। अनि यताबाट आएर मन्दिरतिर आउँदा चाहिँ कथा सुन्न आउँदा यता आउँदा चाहिँ हामीले अन्धको त्यो अरू देवदेवता चलाएको प्रस्ताव हामीले खानुहुन्छ हुँदैन भनेर फेरि यहाँ ठुलो विद्वान वहीँ हुनुहुन्छ। सबभन्दा ठुलो विद्वान वहीँ भन्ने क्या। फेरि आफू चाहिँ उहाँ रेस्टुरेन्टतिर गएर खाने, खुवाउने, खाने, घुम्ने, घुमाउने, अनि यहाँ मन्दिरमा आएर सबैभन्दा कथाकार भन्दा ठुला गुरुजन भन्दा पनि आफै अनि आफ्नो विद्वता छाड्ने, हामीले अन्त प्रसाद खानु हुँदैन, अन्त जानु हुँदैन, यो गर्नु हुँदैन भनेर यो हुन्छ कदापि यस्तो होइन। निष्ठामा रहनु हो। तपाईँले कसैले पनि तपाईँ हामीले जबरजस्ती गर्दैन, कसै पनि खानु भन्दैन। अनि हामीले नखाएकोमा उहाँ झन् खुसी हुनुहुन्छ, अरे उहाँको त यस्तो भक्त छ भनेर हामीलाई सम्मान गर्नुहुन्छ। देवचन्द्रजी महाराजको यस्तो निष्ठा छ, त्यसैले उहाँले खोलेर भन्न सक्नुहुन्छ मेरो यो व्रत छ, मैले आत्मालाई आहार दिइनँ भने म प्रसाद कुनै पनि प्रसाद लिन्छु। तब आत्माले कृष्णको प्रसाद पाएको छैन। यो प्रसाद असली प्रसाद चाहिँ के हो थाहा छ? असली प्रसाद हामीले बनाएर अहिले पकाएको खिर 2 घन्टा खाइएर पनि गनाउनु थाल्छ। अहिले पकाएको अचार 20 मिनट उता गएपछि गनाउनु थाल्छ गर्मीमा। हामीले भोग लगाएका छौँ, त्यो चाहिँ हामी प्रसाद भन्छौँ। त्यसलाई चाहिँ त्यो 20 मिनट 1 घन्टा पछि खायो भने खान नसक्ने फ्याँक्नु पर्ने हुन्छ।
त्यो चाहिँ हाम्रो लागि प्रसाद। हामी त्यो अरूलाई दिनु हुँदैन, अरूको खानु हुँदैन, दिनु हुँदैन भन्छौँ। जो असली प्रसाद छ त्यो चाहिँ के त भन्दा परमात्माको मुखबाट निस्केको यो वाणी, परमात्माको मुखबाट निस्केको यो लीलाहरू, लीलामृतहरू, यी वाणीहरू, यी शब्दहरू, सत्सङ्ग जो शब्द छन्, असली प्रसाद त यो हो नि। जब यो प्रसाद पाए आत्मा सन्तुष्टि भएको छैन, आत्मा पुष्ट भएको छैन भने शरीरलाई म किन अर्को प्रसाद दिनु? शरीरलाई अर्को प्रसाद किन दिने? जब आत्माले प्रसाद पाएन, कृष्ण लीला सुन्न पाएन, भागवत लीला सुन्न पाएन भने प्रसाद। यो मेरो नियम हो, मैले यही नियम बस्दछु भने विनम्रपूर्वक, अहिले मैले जोसमा भने जस्तो भन्नु भएन, त्यहाँ एकदम विनम्र भन्नुभयो देवचन्द्रजी महाराज। तब देवचन्द्रजी उत्तर दिया, सो भागवत द्वादशीको तुम नहीं बाँचता, हे गुरुजी हजुरले बक्सन्न, वाञ्छन गर्नुहुन्न भागवत द्वादशीको दिन, अनि मेरो आत्मालाई आहार पुग्दैन त्यो बेलामा। जबसम्म भागवतको कृष्ण लीला नश्रवण गरेन मेरो आत्मालाई आहार पुग्दैन भने मैले त्यो दिन शरीरलाई पनि आहार दिन्न। तब आकारको आहार नदिएको म आहार दिन, दिनभरि निराहार बस्छु, निर्जला बस्छु, निर्जला जलरहित भएर बस्दछु, अनि म परमात्माको नाम जपेर बस्दछु। अनि एकादशीको ले त प्रसाद ताको भेद कितना जान त, अनि एकादशीमा प्रसाद लिने गर्दछु, त्यसको भेद म यति मात्र जान्दछु, किनकि नारद पञ्चरात्रमा यस्तो एकादशी देवी स्वयं भन्ने गर्नुहुन्छ, मद्व्रतम ये प्रकुर्वन्ति तेपि कालान्तरेषु च हरिप्रसाद महात्म्यात् हरिम यास्यन्ति नान्यथा। मेरो व्रत जसले गर्दछन्, जो भक्तहरू गर्दछन्, तिनले पनि कालान्तरमा गएर हैन हरि प्रसादको महात्म्य, परमात्मा श्री कृष्ण हरिको प्रसाद पाए पश्चात उनले तर्दछन्, न अन्यथा अरू होइन। मद्व्रतम ये कुर्वन्ति, त्यो मेरो व्रतको फलले उनले पनि हरि प्रसाद पाउँछ। अर्को अगाडि व्रत तीर्थानि नियम कर्तव्यो दान दक्षिणा भवन्तु पुण्य कर्मणि नाच्युतान्न सामान्य हो। व्रत नियम, एकादशीको व्रत, एकादशी स्वयं भन्नुहुन्छ मेरो व्रत, मद्व्रतम मेरो व्रत, अनि दान नियम, दान दक्षिणा जे गरिन्छ, जे हुन्छ, जे गरिन्छ पुण्य कर्म जति पनि छन्, न अच्युतान्न, न अच्युतलाई, अच्युत भनेको श्री कृष्णजीको नाम, अच्युत श्री कृष्णजीलाई अर्पण गरेको अन्न समान हुने छैन। कृष्णजीलाई अर्पण गरेको प्रसादको समान अन्य कुनै पनि फल समान हुने छैन। हरि भक्त प्रसादान्न यद्दिने नोपभुज्यते। हरि भक्त यानी कि परमात्माको जो भक्त छ, हरि भक्त कृष्णको जो भक्त छ, प्रसाद जो भक्त छ, प्रसादान्न परमात्मालाई अर्पण गरेको प्रसाद रूपी अन्न, यद्दिने जुन दिन हैन, न उपभोज्यते खाँदैन त्यो भक्त, त्यो श्री कृष्ण भक्त जुन परमात्माको लागि अर्पण गरेको, कृष्णलाई अर्पण गरेको प्रसाद खाँदैन, तद्दिनम निष्फलम पुंसाम, त्यो दिन उसको फल, त्यो दिन व्यर्थै जान्छ, निष्फल जान्छ, त्यो पुरै दिन निष्फल, कुनै फल रहित हुन्छ। पुंसाम ब्राह्मणनाम विशेषता, हैन, ब्राह्मणको होस्, अझ ब्राह्मणलाई त झन् विशेषता छ, ब्राह्मणलाई त झन् जान्नेलाई त झन् धेरै नियम गर्नुपर्छ नि, हैन, ब्राह्मण त झन् विशेष कृष्ण प्रसाद खानै पर्छ, लिनै पर्दछ भनेको छ, ब्राह्मण त झन् विशेष गरेर हो। अगाडि भन्नुहुन्छ प्रत्यहम हरिदत्तानम ये भजन्ति नरोत्तमः तानालोक्य पवित्राहम श्यामेकादश्यपि द्विजाः। एकादशी भन्नुहुन्छ, जसले परमात्मालाई निवेदित गरिएको अन्नको भोजन गर्दछन्, हे ब्राह्मण, हे द्विजा भनेको छ नि अन्तमा, हे द्विजा, हे ब्राह्मणहरू हो, तिनीहरूलाई देखेर म एकादशी पनि हैन तान आलोक्य
तिनीहरूलाई, तान भनेको तिनीहरूलाई आलोक्य भनेको देखेर, जो प्रसाद श्रीकृष्णको प्रसाद पाउने भक्तजनहरू छन् तिनलाई देखेर अहम एकादशी अपि, म एकादशी पनि, हे दुईजा पवित्र अहम, म पनि पवित्र हुने गर्दछु। त्यस्ता भक्तजनहरूको दर्शन गर्दा, त्यस्ता भक्त जसले श्री कृष्ण प्रसाद बाहेक अरू केही खाँदैन, जे पनि खान्छ कृष्ण अर्पण गरेर खान्छ, हैन, जे पनि पाउँछ कृष्ण अर्पण गरेर मात्र पाउँदछ, त्यस्तो भक्तहरूलाई देख्दा म पनि पवित्र हुन्छु, देख्दा मात्रै। एकादशी स्वयं आफ्नो मुखले वर्णन गर्दछिन्, मेरो व्रतको पालना गर्नेहरू जति गर्दै गर्दै गएर कालान्तरमा गएर श्री कृष्ण प्रसादको प्रतापले नै हैन उनीहरूले परमात्मालाई प्राप्त गर्दछन्। मेरो भक्त गर्दा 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 फल पाउँछ, त्यसले परमात्माको श्री कृष्णको प्रसाद पाउँछन् अनि उनीहरूले मोक्ष पाउँछ, हैन। मद्भक्तम एको बन्ती तेपि कालान्तरेषु च हरिप्रसाद महात्म्यात्, हरिप्रसादको महात्म्यले, कृष्ण प्रसादको महिमाले हरि यास्यन्ति नान्यथा, उनीहरूले नै परमात्मा श्री कृष्णलाई प्राप्त गर्न सक्छन्। त्यो महात्म्य, प्रसादको महात्म्यले। मैले यही सुनेको थिएँ भागवतमा पनि, हजुरले बेला बेला प्रसङ्गमा ल्याएर यो श्लोकहरू बताउने गर्नुहुन्थ्यो। यो नारद पर्वत पञ्चतन्त्रको कुरा भनेर हजुरले पनि वचन भएको थियो। त्यस कारणले मैले एकादशीको दिन कथा हुन्थ्यो, कृष्णलाई अर्पण गरेको प्रसादहरू पनि पाउँथेँ, त्यस कारणले शरीरलाई पनि प्रसाद दिन्थेँ, आहार दिन्थेँ। तर द्वादशीको दिन प्रसाद कथा नहुने भएको कारणले मैले कुनै पनि त्यहाँ प्रसाद पाइनँ, त्यो दिन आत्माले प्रसाद पाएन। अब आत्माको आहारको कुरा गरौँ है। यो कथा चर्चा परमात्माको गुणानुवाद चाहिँ आत्माको आहार रहेछ। अन्न प्रसाद आदि हो भनेको चाहिँ यो जो हामीले जाहेरी छ नि, यो बातुनी हो, यो रसात्मक हो। आध्यात्मिक प्रसाद चाहिँ यही हो। हामीले पाउने सद्गुरुको प्रसाद, प्राणनाथजीको प्रसाद चाहिँ यो बाणी हो। यो सद्गुरुको मुखबाट निस्केको जुन बाणी हो, यो चाहिँ आध्यात्मिक प्रसाद हो, आत्माको प्रसाद हो, आत्माको आहार हो। तर हामीले अन्न जल फलाएर भोग लागेको प्रसाद चाहिँ के हो? जाहेरी प्रसाद हो। त्यो चाहिँ बाहिरी हो, भौतिक प्रसाद हो। त्यो भौतिक प्रसाद हो। त भौतिक प्रसाद भन्दा आध्यात्मिक प्रसादको महिमा हुन्छ। मैले आध्यात्मिक प्रसाद पाइन जुन दिन, त्यो दिन भौतिक प्रसाद पनि लिँदैन। मेरो यही भयो। अब यसमा केही गल्ती भए हजुर नै भनिबक्सियोस्, मलाई क्षमा दिइबक्सियोस् अनि म सुधार्नेछु भनेर भनिदिनु भयो। तब कान्छी भट्टेका यहाँ देऊ यिनका उत्तर। कान्छी भट्टले भनेको ल हेर अहिले त सबै खाउँला जस्तो गरेर झ्याउ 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 गरिरहेका थियौ, अब देऊ उत्तर देऊ उत्तर देऊ। जवाब नआया काहोको थाके थाके। हेर्नुहोस्, अब यो पोइन्टको कुरा छ। त्यस्तो अहङ्कार गर्नेहरू, त्यस्तै बेइज्जत गर्नलाई लागि परेकाहरू, हात धोएरै पछि परेका कि हात धोएरै पछि परेका, कहाँ हाँस्दैले, कहाँ खोप्छ, कतापट्टि फर्किन्छ, कसलाई हेर्छ, कस्तो पस्छ, कति उठ्छ, कोसँग गहवदैछ, हात धोएरै पछि पर्ने पुरै अरू केही छैन। यस्तो पछि परेका, कमी कमजोरी हेर्दै पछि परेकाहरू आज यस्तो स्थितिमा पुग्नु भयो। त्यहाँका सेठ साहुकारहरू जवाफ नआया काहुको। कसैलाई कान्छी भट्टले भन्नुभयो जवाफ दियो, जवाब देऊ, अब देवचन्द्रजीको जवाब देऊ, उनको यो यसको तिम्रो केही कुनै कुरा छ भनेपछि उनीहरूले भन्न थाले। न त मस्तक भयो, लाज पनि लाग्यो, शरम पनि लाग्यो। तर लाज र शरमलाई बोकेर हिँडिरहनु हुँदैन। अहिले खास गरिदिनुपर्छ, अहिले क्लियर हुनुपर्दछ। यो कलमस बोकेर हिँड्नु हुँदैन। यसले हामीलाई नै असर गर्छ भन्ने त यत्रो वर्षसम्म कथा सुनिरहेका उनीहरूले यो कुरा बुझेका थिए। नबुझेको होइन, ज्ञान नभएको होइन। कथा सुन्दा सुन्दा कथा सुनी नै फाट्यो कान, तो भी न उब्जियो ब्रह्म ज्ञान। क्या कथा त सुन्दा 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 कानै फाटिसक्यो, चिरिसक्यो। अब म जस्तो कथाकार हो भने त झन् कस्तो आवाज आउँछ हेर्नु नि। यस्तै कथाकारको कथा सुनेर पान त फाट्छ, कानको जाली फाट्छ। एक त फेरि डिजे होस् चारैतिर, या ठुलो डिजे लगाएको साउन्ड होस्, हेलो बुद्ध हेलो भन्ने खालको आवाज आउने होस्, अनि एकदम म्युजिक नगाडा बज्ने, ड्रम सेट आदिहरू, क्यासियो कीबोर्डहरू आवाज बजाउने होस्, अनि कथा यसो दुई शब्द बोलेर भजन लगाएर नचन थालेपछि त आहा यो पो हो त कथा। अरू ठाउँमा अलि
हैन 100 रुपैयाँ दान दिले पनि त्यहाँ त हजार, मेरो तर्फ 1000 लेख्नुहोस् भनेर, 1000 लेख्नुहोस् भनेर 1000 ऋण पर्यो। 1 रुपैयाँ दिनले पनि 1000 रुपैयाँ ऋणै गरेर पनि त्यहाँ दिन्छ। यस्तो कथा सुनी सुनी कान फ्यातिसक्यो, कान बैरो हुने भइसक्यो, डुङडु आवाज सुन्दा सुन्दा, तर पनि ब्रह्मज्ञान बुझेन। कथा हाउडी ने कान फाट्या तो भी न फुट्या कान तो भी न उब्ज्या ब्रह्मज्ञान, तैपनि ब्रह्मज्ञान उब्जियो। अब चाहिँ कथा त सुनेको, ज्ञान भएको, तर यो उच्चारण त्यो चरितार्थ गर्न नसकेको हो। यसरी देवताजीले जवाफ दिएपछि उनीहरूलाई कान्छी भट्टले भनेको जवाफ दियो। तब उनीहरूलाई कसैले जवाफ आएन। नतमस्तक भए त्यो अहङ्कारलाई निकालेर फ्याँकिदिए। यो खुबी हुनुपर्दछ। अहङ्कार गर्न सबैलाई आउँछ, मलाई पनि आउँछ अहङ्कार, तर फ्याँक्नु सबभन्दा ठुलो पुरुषार्थ हो। अहङ्कारलाई निकालिदिनु, विनम्रता बन्नु, तुरन्त गल्ती स्वीकार गर्नु, हात जोडेर विनम्र हुनु, यो ठुलो पुरुषार्थ हो। यस्तो पुरुषार्थ गरे त्यहाँको श्रोतागणहरूले, चौधरी गणहरूले, त्यहाँका सेठ गणहरूले धन्य धन्य कहायौँ कर सबैले आएर धन्य हो देवचन्द्रजी महाराज, हजुर धन्य हुनु भनेर चरणमा प्रणाम गर्न थाले। बोलो सद्गुरु देवचन्द्रजी महाराज की, सद्गुरु देवचन्द्रजी महाराज की। तो देवचन्द्रजी महाराजको चरण समातेर प्रणाम गर्न थाले। धन्य हुनुभयो, हजुरले हामीले चिन्न सकेर हिँड्छौँ। हजुर त कोही दिव्य पुरुष हुनुहुँदो रहेछ, महापुरुष। हजुर पुरुष होइन, हजुर पुरुष हुनुहुँदो रहेनछ। सबैजना छक्क परे, के बनाएर हजुर त महापुरुष हुनुहुँदो रहेछ पनि भने कतिलाई त एकदमसँग आएर उनीहरूले माफी मागे, धन्य भने धन्य छ। हाम्रो सहरमा हजुर जस्तो महापुरुष आएर बस्नुभयो, हजुरले आएर यो सहरलाई तीर्थ बनाइदिनु भयो। अब साँच्चै नि तीर्थ बनाउने आउनुभएको। तीर्थ त त्यसै पनि त्यो छोटी काशी भनेर लोकमा परिचित थियो, तर असली तीर्थ भइसकेका थिएन। अब असल तीर्थ गर्नै आउनुभएको। हजुरले यो गाउँमा, यो सहरमा आएर तीर्थै हजुर जस्तो पुरुष पाउनु हाम्रो अहभाग्य हो भनेर देवचन्द्रजी महाराजलाई प्रणाम गरेर भक्त देवचन्द्रजी महाराज की भनेर सबैले जय लगाए। त्यो जयकार आज पनि गुन्जिरहेको छ। आज पनि त्यहाँ जानुहोस्, होइन, यस्तो जयकार लाग्छ सद्गुरु महाराजको जयकार। कहिलेकाहीँ दसैँ मान्न उतै जानुहोस्। नेपालमा धेरै दसैँ मानाउनु भयो, धेरै यहाँको देख्नुभयो दसैँ, धेरै मानाउनु यहाँको दसैँ। एकचोटिको दसैँ त्यहाँको पनि हेर्नुहोस्, अनि त्यहाँको दसैँ मनाइ हेरेपछि यहाँ आएर आफूले त्यस्तै गर्ने प्रयत्न गर्नुहोस्। त्यहाँको दसैँमा खानपिन विशेष हुँदैन। यहाँ चाहिँ विशेष दसैँ आयो भने चाहिँ बोका चाहिन्छ, खसी चाहिन्छ, लागो चाहिन्छ, सुँगुर चाहिन्छ, कुखुरा चाहिन्छ, बुङ्गुर चाहिन्छ, के हो के यहाँको दसैँ। तर उहाँको दसैँमा न व्रत बस्नेले पुरै निराहार व्रत बस्छ। अनि के हुन्छ थाहा छ, यहाँको दसैँमा त तास खेल्नुपर्छ, जुवा खेल्नुपर्छ, चोक चोकमा जुवा तास के भन्छ त्यसलाई, कौडा, लङ्गर पूर्जा, कुनै के जाति के हो के यहाँ। अनि पिउनु पर्छ मदिरा, अनि नाच्नुपर्छ, गाउनुपर्छ। अरे ओहो, यो दसैँ हामीलाई यहाँ नेपालमा, यही हिन्दू राष्ट्र होइन, यो हिन्दू राष्ट्र भने कला हुँदछ। त्यही हिन्दू समाज त्यहाँ पनि दसैँ मनाउँछन्, तर त्यहाँ व्रत बसेर माता भगवतीलाई रिझाउँदछन्, नौ दुर्गालाई व्रत बसेर, केही नखाइकन जुस मात्र पिएर अथवा जल मात्र पिएर, कोही त जल पनि नपिएर, अनि बेलुका बेलुका मनोरञ्जनको लागि आहा कृष्ण लीलाका गानहरू गाएर रास खेल्दै, चोक चोकमा गल्ली गल्लीमा रास हुन्छ। कस्तो रास हेर्ने। दसैँको बेलामा नवरात्रभरि गुजरात जानु, जामनगर विशेष गरेर जानु होला, जामनगर नवतलपुरी जानु होला, त्यहाँको दशहरा वा त्यो दसैँ। अनि त्यहाँ साँच्चैको त्यहाँको देवीले दुर्गाले पनि त्यहाँ आशीर्वाद दिनुभएको छ, कृष्णजीले पनि त्यही आशीर्वाद दिनुभएको छ। त्यहाँका मानव खुसी पनि छन्, सुखी पनि छन्, होइन, एकदम सम्पन्न छन्। हामीले चाहिँ युग युगदेखि दसैँ मनाएर आएका छौँ, कोही सुखी छैन। ढौ पर्छ दसैँ मनाउनको लागि। सबै दुखी, जहिले पनि दुखी, जहिले पनि पछाडि। सरस्वती पूजा गरेर विद्या छँदै छैन। विद्या भाइलाई त्यो अङ्गुठा छापहरू संसदमा गएर मन्त्र किन बन्थे। भगवतीको पूजा गर्ने हो भन्नु शक्तिशाली छैन। यी देशको सीमा अर्काले खाइदिइसक्यो, आफू यहाँ बसेर आवाज मात्रै उठाएको छ, भाषण मात्रै छ, माएको मात्रै। शक्तिशाली भएको त आज फर्काइन्थ्यो नि। त्यो उत्तर कोरिया कत्रो छ देश त, यत्रै छ। तर ऊदेखि अमेरिकामा फर्कममा
हाम्रो यत्रो वीर गोर्खालीको देश शक्ति चाहिँ छैन। अब शक्ति रहेन, फेरि शक्तिको पूजा चाहिँ पुरा दसैँभरि हाम्रो हुन्छ। फेरि यतिवटा राँगा फलानी देवीलाई, यतिवटा के अरे बोका फलानी देवीलाई, कतिवटा देवी बोका र राँगा र परेवा कुखुरा कति हो कति, शक्ति छैन। अनि लक्ष्मी पूजा पनि हामी गर्छौँ, लक्ष्मी छैन, भिख माग्नु परेको छ। बाढी आयो, विदेशको सहयोग, बाढीबाट तसँग गएर विदेश कसले सहयोग दिला भनेर हेर्नु परेको छ। भुइँचालो आयो, कसले दिला कति दिला भनेर हेर्नु परेको छ। कोरोना आयो, कसले कति सहयोग गर्ला भनेर हेर्नु परेको छ। प्लेग आयो, हेर्नु परेको छ। इबोला आउँछ, हेर्नु पर्यो, आउनेवाला हेर्नु परेको छ। सबै अर्काको बाटो हेरेर कटौरा लिएर हिँड्नु परेको छ। अनि हामी लक्ष्मी पूजा चाहिँ गरिरहेको छौँ। फल किन मिल्दैन? किनकि हाम्रो गलत तरिका भएको छ। क्या हामीसँग डिभाइस छ, हामीसँग मोबाइल छ, ल्यापटप छ, सबै कुरा छ, तर चलाउन जानेमा प्रयोग गर्ने तरिका फरक हो। त्यसैले हामीले त्यसको लाभ लिन सक्दैनौँ। आइफोन ल्याएको छ लिने बेलामा चाहिँ आइफोन छ, आइफोन भने कति महँगो, अनि कस्तो स्ट्यान्डर्ड महँगो, ठुलो महँगो धनी मान्छे चलाउने भनेर छ। बिना त आइफोन त पाइयो नि, तर लिएर त्यो आइफोन लिएर के गर्ने, खालि हेलो मात्रै भन्ने, भित्र के छ त्यसो केही थाहा छैन। हेलो हेलो भन्दा भन्दै एक दिन त्यो 5 वर्ष 2 वर्ष हेलो हेलो भन्दा भन्दै खर्च फुट्छ सकिन्छ। त्यो होइन 2 लाखको आइफोन के काम लाग्यो? हामीसँग डिभाइस छ, हामीसँग तत्त्व छ, तन्त्र छ, मन्त्र छ, सब कुछ छ, फल चाहिँ छैन। प्रयोग गर्न जानेका छैनौँ। विधि गलत छ। यो गलत विधिलाई, गलत पूजालाई, हत्यालाई, हिंसालाई पूजा मानेका छौँ। यो हत्या हिंसालाई हटाएर सात्विक पूजा गर्ने गरौँ। हेरौँ अनि यहाँ वर्षात कसरी हुन्छ, आशीर्वादको वर्षात कसरी हुन्छ। हामी पनि सुखी बन्छ, हामी दावा गर्छ। अहिले गरेर मात्रै राम जन्मभूमिको दावा गरिरहेका छौँ होइन। हाम्रो मन्त्रीले गर्नुभएको छ, प्रधानमन्त्रीले दावै गर्ने भने हिन्दू राष्ट्रको दावा गर्नुहोस् न। विश्वको एकमात्र हाम्रो हिन्दू राष्ट्र, विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल भएको कारणले राम पनि यहीँका हुने, कृष्ण पनि यहीँका हो, अनि गर्न सकिन्छ। हिन्दू राष्ट्र चाहिँ फ्याँक्ने, डलर खाएर, अनि यहाँ राम चाहिँ हाम्रो घरमा जन्म्यो भने कुन मुखले भन्ने अधिकार छ? राम र कृष्णको विषयमा बोल्ने अधिकार छैन। जबकि उहाँको धर्म संस्कृतिलाई फ्याँक्ने, त्यसलाई मास्ने प्रयत्न गर्ने, अनि यसले प्रगति हुँदैन भनेर हिन्दू धर्मको खण्डन गर्ने, सनातन धर्मको खण्डन गर्ने, यो धर्म हाम्रो लागि घातक हो भन्ने यस्ता प्रधानमन्त्री भएकाहरू, यिनीहरूको त मुख हेऱ्यो भने सिधै गङ्गामा गएर नुहाउनु पर्दछ। भन्न चाहिँ त्यस्तो खण्डन गर्ने, अनि राम मेरोमा जन्म्यो भन्ने, सीता मेरोमा जन्म्यो भन्ने, बुद्ध हाम्रो हो भन्ने, बुद्धको उपदेश एउटै नमान्ने, यसरी हुँदैन। मेरो भन्ने अधिकार छैन। यदि अधिकार छ, अधिकार यति भन्न चाहनुहुन्छ भने मेरो सनातन हिन्दू राष्ट्र सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र भनेर फेरि कायम गर्नुहोस्। अनि तपाईँले भन्न सक्नुहुन्छ राम पनि मेरै हो, कृष्ण पनि मेरै हो, विष्णु पनि मेरै हो, ब्रह्मा पनि मेरै हो, शिवजी पनि मेरै हो, हिमालय पनि मेरै हो, सबैको यही उत्पत्ति भएको। किनकि त्यसको प्रमाण स्वरूप हामी सदैवदेखि सनातनी छौँ। हाम्रो राष्ट्र विश्वमा एक सनातन हिन्दू राष्ट्र हो भनेर भन्न सकिन्छ। नत्र त कहीँ अधिकार छैन। बस आचरण गऱ्यौँ भने मात्र हामीले बोलेको सही हुन्छ। आचरणमा रहन सकेनौँ भने बिल्कुल हुँदैन। त्यस कारणले यहाँ देवचन्दजी महाराजको प्रशंसा गरे सबैले, त्यो माफी मागे, क्षमा मागे, यस्तो प्रकारको चर्चा त्यहाँ भएको छ। यसरी 14 वर्षसम्म नियमित देवचन्दजी महाराज कथा सुन्न जानुहुन्छ या उपरान्त कृपा भई ताको कहौँ विचार, तत्पश्चात कस्तो 14 वर्ष पुगे पछाडि कसरी कृपा हुन्छ त्यसको अगाडि म प्रसङ्ग ल्याउने छु। श्री महामती कहे साथजी ये नौतनपुरी की बीतक। श्री महामती जी भन्नुहुन्छ हे सुन्दर साथजी, यो नौतनपुरी को हकीकत हो, नौतनपुरी की हकीकत और भी आगे की कहूँ जो भाइ जो बीतक है। अझै छ है नौतनपुरी को बीतक। भोलिको प्रसङ्गमा श्री तारतम प्रकट्य महोत्सव, तारतम कसरी प्रकट हुन्छ, तारतम प्रकट्य महोत्सव होइन, अनि गान्धी भाइको जागनी कसरी हुन्छ र देवचन्दजी महाराजको लागि कस्तो खालको परीक्षाबाट उत्रिनु पर्दछ, त्यसरी कृष्ण प्राप्त गर्नको लागि
परमधाम प्राप्त गर्नको लागि यस्ता साधनाहरूको विषयमा हामी भोलि फेरि चर्चा गर्नेछौँ। आजलाई भने यो चर्चालाई यहीँनिर विश्राम गरिनेछ। अघि सुरुको कथा सुन्नु नभएको भए तापनि यो अन्तिमको कथा चाहिँ सबैले सुन्नुपर्नेछ, सबैले सुन्नु होला भन्दै भन्दै अहिलेको प्रसङ्गलाई यहीँनिर विश्राम। श्री महामती कहे साथ जी ये नौतनपुर की हकीकत और भी आगे की कहूँ, भाई जो बीतकईता भाई जो बीतकईता। बोले श्री कृष्ण कन्हैयालाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री 5 नौतनपुरी धाम की, श्री 5 महामंगलपुरी धाम की। जयकारा जोशीले गरेर भनौँ, सबैले घर घरमा पनि भन्नु होला। श्री 5 पद्मावतीपुरी धाम की, श्री नौतन धाम की, श्री मंगल धाम की, श्री मुक्ति धाम की, श्री गोपी धाम की, श्री निजानंद धाम की, श्री धर्म धाम की, श्री देवघाट धाम की, श्री पशुपतिनाथ की, श्री मुक्तिनाथ की, श्री हिमालय की, समस्त देवी देवताहरू की, नेपाल आमा की, सनातन हिंदू राष्ट्र की प्रणाम। मेहसागर आश्रम की जय, प्रणाम। प्रिय तुम हो